नमस्ते सबैजनालाई स्वागत छ। मेरो चाहिँ क्यामेरा हामी हामी भदौ 11 गतेदेखि जोडिएको हाम्रो क्लास चाहिँ बीचमा केही चाडपर्वहरूको कारणले गर्दाखेरि केही हाम्रो समय अलिकति ग्याप पनि रह्यो र लगभग हामीले जति समेट्न खोजेका थियौँ यो ज्योतिष अनलाइन क्लासमा हामीले ती विषयहरूलाई लगभग समेटेका छौँ। यसमा अभ्यासको पाटोहरू मुख्य कुराहरू जस्तो हामीले जति पनि पढ्यौँ यो ज्योतिषको किताबमा हामीले स्टार्टिङको क्रममा भएको हुनाले हामी फलादेशलाई लक्षित गरेर हामीले आवश्यक पर्ने एकदम साधारण कुराहरूलाई हामीले बढी पढेका छौँ यो 3 महिनाको अवधिमा। जसको कारणले फलादेश गर्दाखेरि तपाईँहरूलाई त्यति धेरै अप्ठ्यारो महसुस नहोस् भन्ने तरिकाले हामी धेरै गहिरोतिर नगइकन फलादेश कुण्डली हेर्ने बित्तिकै के हो भनेर केही न केही चाहिँ भन्न सकियोस्, त्यो चाहिँ हच्वाको भरमा होइन कि आधार नै लिएर हैन भन्ने हिसाबले चाहिँ हामीले तपाईहरुलाई यो अध्ययन गरायौं। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ यो 3 महिनाको हाम्रो प्रशिक्षण समय 3 महिना भनेको कुनै धेरै ठूलो समय होइन। मान्छेले अब ज्योतिष यसैमा आफ्नो जिन्दगी बिताएका हुन्छन् ज्योतिषमा हैन। त्यही पनि मान्छेले भनेको सबै 100% त कसैले त्यही पनि मिलिरहेको हुँदैन हैन। अनुभव त्यो त निखारहरू त आफूले निखार्दै अनुभवले पनि धेरै कुरा सिकाउँदै जान्छ र कतिपय अवस्थामा चाहिँ देशकाल परिस्थितिको पनि विचार हुन्छ। जस्तो कुनै मान्छेलाई अब हामीले हाम्रो सन्दर्भमा चाहिँ यो कुण्डली तपाईको वैवाहिक दोष रहेछ, तपाईको 2टा विवाह हुँदो रहेछ, तपाईको 3टा विवाह हुन्छ भनेर हामीले भन्ने कन्डिसन रहन्छ हाम्रो समाजमा। तर अब हामीले यही कुरा चाहिँ गएर पश्चिमाहरूलाई भन्यो भनेदेखि चाहिँ त्यो हास्यास्पद हुन्छ के। उनीहरूले 2टाको त विवाहको कुनै हुँदैन। देशकाल परिस्थिति जस्तो अब यसमा सवारी भनेर भनेको छ ज्योतिष शास्त्रमा, सवारी प्राप्त हुन्छ भनेर भनेको सन्दर्भमा अब पहिला हात्ती घोडाहरू प्राप्त हुन्थ्यो भने अब हात्ती घोडा चाहिँ ल हात्ती पाउने बेला भएछ, अब हात्ती अब तिमीलाई मिल्ने रहेछ, हात्ती चढ्न पाउँछौ भन्नको चाहिँ त्यो चाहिँ अलिक सान्दर्भिक हुँदैन। हुन चाहिँ सक्ला कतिपय अवस्थामा अब सौरा गयो भने पनि चढ्न चाहिँ पाइन्छ। तर त्यो हात्ती चढ्ने भनेको हिसाबले चाहिँ त्यो एउटा जनावरमाथि चढ्ने भन्दा पनि उसको केही न केही एउटा अस्तित्व बढ्ने, उसले सम्मानजनक स्थिति प्राप्त गर्ने भन्ने अवस्थाहरू बताएको हुन्छ। त्यसकारणले गर्दाखेरि अब यो बेलामा चाहिँ राम्रो सम्मान पाउन सक्ने भन्न पाइने भयो। अथवा सवारीकै हिसाबले उसलाई प्राप्त हुने देखियो भने त्यस्तो अवस्थामा चाहिँ नयाँ गाडीहरू किन्ने बेला अब यस्तो अवसरहरू चाहिँ तिमीलाई जुरेको रहेछ भनेर भन्न सक्ने अवस्थाहरू भइदियो हैन। यस्तो कुराहरूलाई चाहिँ अलिकति हामीले समय देशकाल परिस्थितिलाई गर्यौं भनेदेखि धेरै कुरा सहज हुन्छ। जुन हिजो हाम्रो डिबिजीले भन्नु न पहिला अलि म उग्र थिएँ, मैले मान्छे मर्छ भनेर भनिहालेँ, त्यस्तो कुरा चाहिँ कहिले पनि नभन्ने हामीले चाहिँ है। यद्यपि मैले प्रशंसा नै पाएँ तर म बहुत आत्तिएँ त्यहाँदेखि चाहिँ। अबदेखि मलाई वास्तवमा मेरो अहंकार ब्लक गर्ने एउटा ठाउँ पो बन्यो। त्यो त मेरो लागि अपर्च्युनिटी बन्यो क्या, त्यो त एउटा अवसर। फेरि म अहंकारलाई त्यस्तो नेगेटिभ चिज मान्दिनँ गुरुदेव, किनभने नेगेटिभ चिज पोजिटिभमा चाहिँ के भने एक्जिस्टेन्स म्यानेजमेन्ट भयो नि त्यो अत्यन्त शक्तिशाली हुन्छ। हामीले जन्मकुण्डली अध्ययन गर्दाखेरि पनि देख्यौँ नि। हजुर हो। त्यसकारण होइन अब कतिपय अवस्थामा चाहिँ त्यही कुरालाई जस्तो यही कुरा एउटा मेरो नजिकको मान्छे मेरो रेडियो कार्यक्रम सुनेर मसँग सम्बन्ध जोडिनु भएको मान्छे हुनुहुन्थ्यो। उहाँको श्रीमान युएनमा काम गर्नुहुन्थ्यो। उहाँ राम्रैसँग कुराकानी उहाँको मेरो बेलामा गाउँमा भइरहन्थ्यो। केही समय ग्याप भएको थियो अनि अब म पनि अलि व्यस्तै क्लासको कारणले भएँ। उहाँले पनि व्यस्त हुनुहुन्छ भनेर कल गर्नु भएन। मलाई एकचोटि आत्तेर फोन गर्नुभयो, लौ न यस्तो भयो उहाँलाई भनेर। कति दिन भयो भने 8-10 दिन भयो भन्नुभयो। आइसियुमा राखेको छ, एकदम गाह्रो छ, हामी जान लागेको, के छ हेरिदिनुहोस् भनेर भन्नु। यस्तो हेरेँ अनि म पनि त्यो अब भनौँ न अब यसरी हेरिरहेको हुन्छ, धेरैको हेरेको हुन्छ, कतिको हामीले सेभ गरेर राखेका हुन्छ, ल यसको हेरौँ त बसेर भन्ने चाहिँ त्यस्तो बनिहाल्दैन क्या। अलिक झकझक्याउने भयो भने त्यस्तो अवस्थामा चाहिँ हेरिएला, नत्र भनेदेखि हेरिदिइहाल्नुहुन्छ नि भन्ने जस्तो हो भनेदेखि चाहिँ अब यही लाइन भएको हुनाले त्यो काम गरिँदैन रहेछ। त्यो होइन त्यो डकर्मीको घरको झ्याल हुँदैन के अरे के भन्छ नि, यो त्यस्तै भने जस्तो आफ्नो चाहिँ त्यति मतलब हुँदैन रहेछ। अनि त्यसपछि उहाँले गर्नु यस्तो हेरेको मार्केसको दशामा मृत्युस्थानको मालिकको दशा चलेको, मलाई त आफैलाई डर लाग्यो। अनि मैले अब भन्नु चाहिँ के भने यस्तो गरिदिनुहोस्, बरु म पनि गरिदिन्छु, तर आत्तिनु चाहिँ पर्दैन, समय चाहिँ अलिक खराब नै चलेको रहेछ, तै पनि नआत्तिनुहोस्, यो गरी हेरौँ न, एकचोटि प्रयास गरौँ न त भनेर चाहिँ भने। नभन्दै त्यो गर्न चाहिँ गऱ्यो। लगभग 4थो दिन थालेको तेस्रो 4थो दिनतिर उहाँ चाहिँ बित्नु भयो कि अन्तिम समयमा आइसकेको थियो। अनि त्यस्तो अवस्थामा अब मैले उहाँले केही आधार पाउँछु भनेर गर्दाखेरि चाहिँ मैले ल बाँध्नुहुन्न भन्नु भन्दै त मान्छे त
गाह्रो हुन्छ नि त। अनि त्यस्तो अवस्थामा चाहिँ आफूले बुद्धिमत्तापूर्णले नै ढङ्गले नै कुरा गर्नुपर्ने हुन्छ। कुरालाई गलत गरिदिनुहुन्न, समय खराब छ तपाईँको होइन, तर पनि यसरी गर्दा पनि केही सहज हुनसक्छ, एकचोटि प्रयास त गरौँ न भनेर त त्यो एउटा सान्त्वना पनि मिलोस् र त्यसको गर्नुपर्ने जे प्रोसेस छ त्यो पनि गरियोस् होइन। त्यही हिसाबले चाहिँ हामी अलिकति मान्छे डिप्लोमेटिकली आउनु पर्यो। आउनु पर्यो, नत्र भने त्यस्तो अवस्थामा त मान्छे त मलाई त फोन गर्दा कस्तो आत्तिर गर्नु, म त जिउनै लल्याक लुलुक्क भएर मेरो त जिउनै ऊ भयो गुरु, बाबु मलाई त कस्तो गाह्रो हो, मलाई त हात खुट्टा नै मेरो त काम गर्नै छोड्यो भनेर त्यसरी भन्नुभयो। मैले त्यसो भनिदिएँ भनेदेखि झन् अवस्था त नाजुक बन्छ। त्यसमा चाहिँ अनि मैले त्यही नै भनिदिएँ, यसो हेरेँ आत्तिनु पर्ने चाहिँ होइन रहेछ होइन, कुरा चाहिँ समय चाहिँ अलिक खराब नै देखियो, तर पनि यसो काम चाहिँ गरिदिउँ न भनेर चाहिँ भने। अनि अब त्यति भन्ने बित्तिकै दुइटै कुरा हुने बित्तिकै उहाँले बुझिहाल्नुभयो नि होइन, अलिक गाह्रै छ भन्ने हुँदाखेरि चाहिँ बाध्य नै भनेको कुरा पनि होइन होइन, तर पनि गाह्रै छ भन्दाखेरि उहाँले अलिकति आफूलाई सम्हाल्ने टाइम पाउनुहुन्छ क्या। त्यो जसले सोध्न आएका हुन्छन् त्यस्ता व्यक्तिले आफूलाई अलिकति धैर्यता एउटा दिलाउन सक्ने एउटा प्रयासहरू गर्न सक्ने समय पनि हुन्छ। आफूले चाहिँ त्यो चाहिँ एउटा बुद्धिमत्तापूर्ण काम चाहिँ गर्नुपर्छ। तर आफूले देखेको कुरा फेरि ठ्याक्क उल्टो भनिदिन चाहिँ हुँदैन। उनीहरू आत्तिन्छन् भनेर ए होइन राम्रो छ कहाँ त्यस्तो हुँदै होइन भनेर आत्तिन्छन् भनेर चाहिँ त्यसरी हामीले भन्नु हुँदैन कहिले पनि है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा यो भने। र अब आज हामी अन्तिम क्लासमा भएको हुनाले हाम्रो यो 3 महिनासम्मको प्रशिक्षणको उपलब्धि कस्तो रह्यो भन्नको लागि मैले सबैभन्दा पहिला अब हाम्रो मैले त राजजी भाटामै गएँ, उहाँलाई अरू क्लासमा पनि उहाँलाई नै अगाडि लगाइया छ। 3 महिनासम्मको क्लासको तपाईँले अन्तिम दिनमा आएर त पक्षपात गर्नु भएन नि गुरुदेव होइन, अग्राधिकारमा त सुरक्षित राखौँ। यो पछिसम्म हेर्न पनि हुन्छ नि त, हाम्रो एउटा स्मरण पनि रहन्छ नि त क्लासको। ठिकै छ गुरुजी, राम्रै लाग्यो। सुरुमा त अलि उत्सुकता अलिक बढ्या थियो, बिचमा गएपछि अलिकति कमजोर पनि भइयो, अलिकति बिचमै छोडौँ कि जस्तो नै लागेको थियो एकचोटि त। तै पनि कोसिस जारी भनेर ट्राई गरेको। अहिले त झन्झन पढ्यो, जति पढ्यो झन्झन अब त झन्झन बढी पढौँ लाग्ने भयो। तर गुरुजीको पढाइको हिसाब, पढाइको स्टाइल तरिकाहरू चाहिँ एकदम राम्रो क्या। अब कुनै युट्युबतिर नि हेर्छु, कुनैको त स्वर सुन्दाखेरि रिस उठ्ने खालको नि हुन्छ नि गुरुजी, त्यस्तो हुँदो रहेछ। तर गुरुजीले जस्तो जे भने पनि गुरुजीको आवाजमा चाहिँ एउटा कस्तो छ भने जस्तोसुकै नजान्नेलाई पनि एकदम फेरि ट्राई गरौँ कतिखेर गुरुजीको आवाज सुन्नु जस्तो हुँदो रहेछ। मलाई खुद पढेको हिसाबले मैले बोलिरहेको छु, त्यो भयो। अनि अर्को सुरुमा त केही पनि जानिँदैन जस्तो लागेको थियो गुरुजी। सुरुमा अब पात्र हेर्ने भयो, सबै यता लग्ने निकाल्ने सबै भयो, त्यसमा नि बिस्तारै गरौँला भन्ने सोच हुँदो रहेछ। गर्यो, राम्रै भयो, एकदम राम्रो। अहिलेसम्म जे होस् धेरै नै आएको छ। अझै यो कोर्सलाई अझै अगाडि बढाउन पाए झन् राम्रो हुन्थ्यो। र बिचमा अरू साथीहरूलाई पनि अब यो जसले हेरे पनि जहिले सुने पनि, तर एकचोटि काममा लागिसके पछाडि अपुरो चाहिँ छोड्नु हुँदो रहेछ। म बिचमा झन्नै छोडिदिएको, तर अपुरो चाहिँ छोड्नु हुँदो रहेछ। एकदम राम्रो भइरहेछ गुरुजी। अब यस्तै हो, अब सबै फलादेश गर्न सक्नुहुन्छ। अब गुरुजी सक्छु त म ग्यारेन्टी भन्न सक्दिनँ, तर यो त्रिकाल जन्म कुण्डलीको र फलदीपिकाको सम्पूर्ण नोट गरेर मुख्य कुन आफूलाई फल गर्न चाहिन्छ नोट गरेर हेरेर त्यो गर्यो भने अलि बकैदा साथ हुन्छ प्राय जस्तो गुरुजी। अहिले मैले नै आज दिउँसो पनि एकजना काठमाडौँबाटै आउनु भएको थियो, उहाँको चिना बनाउनु भनेर छोडेर जानु भएको छ, तर अलि भ्याएको चाहिँ छैन। अलि हिसाब किताब यस्तो गर्नुपर्छ, पात्रो खोज्नुपर्छ। अनि उसको लागि चाहिँ मैले हेर्दाखेरि हिसाबले उसको पुरानो त्यो कुण्डली भएको टिप्पणी आउँदो रहेछ। त्यो टिप्पणीमा हेर्दाखेरि जे होस् उसले भनेको कुरा सम्पूर्ण जस्तै भयो। अब आगामी कुरा त थाहा छैन, पहिलाको कुरा सम्पूर्ण जस्तै भयो गुरुजी भनेर पनि गयो। 1005 रुपियाँ चढाएर गयो होइन गुरुजी। एकदम स्ट्रेट कुरा। अनि फलादेशबाट उनी सन्तुष्ट भए गुरु, सन्तुष्ट भए, एकदम राम्रो। यहाँ तल मेरो सँगै अलिकति तल अर्को गुरुजी पनि हुनुहुन्छ, उहाँ चाहिँ यस्तो ठिकठाक गर्ने अलिअलि पात्र हेरेर भन्ने हुनुहुन्छ। उहाँ भेट्न आएको मान्छेहरू कुनै केही चिजहरू हरायो भनेर यताउता भनेर आए पनि मलाई बोलाउने हुन्, म स्फुत्त गरेर हेरिदिन्छु गुरुजी। अहिले चाहिँ जे होस् त्यहाँ भएर मलाई अलिकति हेल्प चाहिँ भएको छ गुरुजी, राम्रो।
ल धन्यवाद। तपाईँ सन्तुष्ट हुनुहुन्छ पढाइबाट हैन? एकदम गुरुजी, म त एकदम अब अझै फेरि नै क्लास सुरु गरौँ जस्तो लाग्छ गुरुजी। ठिक छ, त्यसको लागि यही कुरालाई तपाईँले एकदम दोहोऱ्याएर अभ्यास गर्नुहोस्। हामी केही समयपछि हाम्रो पेजलाई चाहिँ लाइक गरिरहनुहोस् सबैले हैन। हामी त्यसमा मेसेज राख्छौँ। हामी अर्को लेभलको दोस्रो लेभलको क्लास चाहिँ गर्नको लागि त्यो हामी सूचना गर्छौँ। अनि को इन्ट्रेस्ट हुनुहुन्छ, हाम्रा धेरै ग्रुपहरू अगाडिका पनि हुनुहुन्छ हैन, उहाँहरू जो इन्ट्रेस्ट हुनुहुन्छ, अनि फेरि हामी अर्को नयाँ सुरु गरौँला है। ल अब मैले त्यसपछि हाम्रो यो क्लासको बारेमा मैले त अब हाम्रो पुष्प श्रेष्ठजीलाई भने म्युट छ तपाईँको, पुष्पजीको म्युट छ। म चाहिँ यो मेन वासस्थान चाहिँ अब सिन्धुली हो, सिन्धुली ढुङ्ग्रेवास हो र सर्लाही पनि बस्छु। सर्लाही लालबन्दी पनि मेन अहिले बसिरहेको सर्लाही लालबन्दी हो। कार्यक्षेत्र त मेरो यही काठमाडौँ हो। एउटा सूक्ष्म जीव विज्ञान भन्छ, त्यसको एउटा उपप्राध्यापक। अब केमा हुनुहुन्छ अरे? यो सूक्ष्म जीव विज्ञान भन्छ, यो चिकित्सा शास्त्र अध्ययन संस्थान भन्छ त्रिवीको। हजुर हजुर। हो, हाम्रो 3टा कलेज छ, महाराजा क्याम्पस, आयुर्वेद क्याम्पस र नर्सिङ क्याम्पस। म चाहिँ आयुर्वेद क्याम्पससँग सम्बन्धित छु, तर म सूक्ष्म जीव विज्ञान भन्छ माइक्रोबायोलोजी विषयको चाहिँ एउटा उपप्राध्यापक हुँ। हुन त फरक भए पनि मेरो चाहिँ हजुरबुवा चाहिँ यो विभिन्न विधाको चाहिँ दक्ष हुनुहुन्थ्यो। अनि नातिहरूले कसैले सिकेन भनेर मलाई चाहिँ अब होइन धेरै अहिले पनि याद छ। हामी अब गाउँमा भित्तामा चाहिँ कोरेर अब हामी तराई पनि बस्ने, कोही पहाड बस्ने, पहाडबाट तराई आउने बेलामा हजुरबाले सबै मलाई अहिले पनि याद छ, राशिहरूको यस्तो हुन्छ, ल म अर्को पटक आउँदा तैँले यति हेरेर राखे भनेर जानुहुन्थ्यो, भित्तामा कोरेर त्यसरी जानुहुन्थ्यो। बच्चैदेखि मलाई चाहिँ उहाँले खोइ किन हो हजुरबाले मलाई एकदम इन्स्पायर गर्नुभएको र यस्तै थियो। पढ्दै गयो गर्दै गयो, यस सम्बन्धी चाहिँ मलाई अब अलिकति गुरु मैले टाइम लिन्छु, अलिकति 2 मिनट सक्छु। अनि यो 2054 सालमा एकजना हाम्रो नजिकै मान्छे हुनुहुन्थ्यो, आफ्नो चाहिँ मेरो चाहिँ पढाइ चाहिँ अब विदेशी जाने, पिएचडी विदेशी गर्ने, विदेशी बस्छु भनेर 54 सालमा एउटा नाते पर्ने मान्छे हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, भान्जा तपाईँको बिहे हुन्छ, बिहे भएको 2 हप्तामा तपाईँ विदेश जानुहुन्छ, 2 महिनापछि तपाईँ फर्केर आउनुहुन्छ भन्नु। दसैँमा अब गुरुदेव गाउँ गएको, अब मामा पर्ने हुनुहुन्थ्यो। अनि के नचाहिने कुरा गर्नुहुन्छ मामा, म त विदेश गएपछि अब किन फर्किने, अब पढ्नु जाने हो, बिहे गरेपछि त म जान्न विदेश भनेर गुरुदेव म बसेको, विदेश जान पाइनँ। 60 सालमा मैले मङ्सिरमा बिहे गरेँ र 1 हप्तामा 4 वर्ष अगाडिको मैले पिएचडीको लागि यो फर्म भरेको कोरियाको लागि 60 सालमा बिहे गरेको 1 हप्तामा चाहिँ कन्फर्मेसन आयो मलाई $1700 पर मन्थको भनेर। मलाई कोरियाको पिएचडी 2060 सालमा आएको। अब बिहे गरेको 2 हप्ता पनि भएको छैन, अब उहाँ कोरिया 1 हप्तामा पुग्नु पर्ने। त्यो कुरो चाहिँ मैले भुलिसकेछु गुरुदेव, उहाँले 54 सालमा भन्नुभएको भुलिसकेछु। अब म कोरिया गएँ, पिएचडी गर्न गएँ, अनि त्यहाँ त्यस्तै वातावरण मिलेन, जुन विषयवस्तु धेरै कुराहरू, पैसाहरूको कुराहरू। अब मलाई अब $1700 त दिएको हो, मलाई ल्याबको असिस्टेन्ट छ, ड्राइभर दिएछ, अब चान्चुन $1200 चाहिँ मेरो एक्स्ट्रा एक्सपेन्स भइदियो। खर्च गर्दिनँ, मलाई $500 मात्रै दिने, पैसाको पनि कुरो मिलेन, विषयवस्तुको कुरो मिलेन, र लगेर उत्तर कोरियाको नजिक लगेर राखिदियो ल्याबमा। अनि मलाई डर पनि लाग्यो, अब कहाँ उत्तर कोरियाले के गर्ला भनेर। अनि यो ज्यानभन्दा ठुलो कुरो हुन्न भनेर त्यत्तिकै रनामा मैले छोडेर हिँड्ने गुरुदेव, कसैलाई खबर नगरिकन। घर आएको 1 हप्तामा गुरुदेवले अहिले हेर्नुहोस् है, त्यति बेला यो 61 सालको जेठमा उत्तर कोरियाले दक्षिण कोरियामा बम हालेको छ क्या, त्यही ल्याबमा हालिदियो। म हिँडेको 1 हप्तामा बम हालिदियो, तर मान्छे त हात त भएन, तर त्यहीँ बम हालिदियो। अनि मलाई कस्तो लाग्यो भने म फर्केर आएँ, त्यसपछि म झल्यास भयो क्या गुरुदेव। ओहो, यो त 4 वर्ष अगाडि नै मेरो भविष्यवाणी त उहाँले गर्नुभएको थियो। अनि उहाँलाई खोजेर भने कि मामा तपाईँले मलाई किन यस्तो भन्नुभएको भनेपछि नि मामाले पनि भन्नुभयो यो यस्तो विज्ञान हो। त्यसपछि गुरुदेव मलाई पनि जिज्ञासा यसमा लागेको चाहिँ
यतिदेखि नै हो। तर म एउटा विषयको चाहिँ म काम गर्दैछु लाग्दैछु भन्दा भन्दै पनि यसमा चाहिँ लागेर अनि एउटा चाहिँ अब गुरु थापना नगरिकन त सिकिँदैन। जिज्ञासा चाहिँ हुँदै गयो तर सिक्ने चाहिँ कहिले वातावरण पाएन। र अहिले यो जुन छ यो लकडाउनले चाहिँ अवसर पायो, हजुर जस्तो गुरु पायो र यसमा त म त यति सन्तुष्ट छु। कति यो जुन छ नि अब कतिपय यो भन्छन् मैले कमेन्टहरू देखिरहेको छु क्या, यो 3 महिनामा हामीले यति धेरै कुराहरू सिक्न सक्यौँ कि यति कुराहरू सिक्नलाई त वर्षौँ लाग्छ। यति धेरै हामीले, म पनि एउटा शिक्षक हुँ, म पनि त्यही केही कुराहरू इन% डेलिभर गर्ने हो। गुरुदेवले यति धेरै इन्फर्मेसन दिनुभएको छ। 1 महिनामा जुन हामीले सिक्यौँ गणित, त्यो गणितले मलाई यति सहयोग गर्यो कि म अहिले त्यो गणितको माध्यमबाट अहिले पल्वाहरू अरूहरू थुप्रो म क्यालकुलेसन गर्न लागिरहेको छु। यति सरल ढङ्गले जुन एउटा प्रस्तुति छ गुरुको, त्यो चाहिँ अब यति राम्रो छ, यति सरल प्रस्तुति छ। जस्तो गुरुदेवले त्यहाँ जुन लेख्नु भएको पनि एउटा सामान्य लेखपढ गर्ने मान्छेले पनि प्रष्टसँग उसले यो गणित मजाले गर्न सक्छ। यसमा मेन गणित पनि हो। र गणितको विषयमा त भन्नै परेन, त्यसले त मलाई धेरै कुराहरू सिक्न र म गणित सिक्दैछु, अझ पनि सिक्ने प्रयास म लाग्दैछु, यसमा म गर्दैछु भने फलादेशमा पनि अब सबै कुराहरू एउटा सामान्य फलादेशको लागि चाहिँ अब हामी बिगिनरलाई चाहिने यथेष्ट सामग्री र राम्रोसँग गुरुदेवले यो चाहिँ हामीलाई एउटा शिक्षण गरिदिनु भएको छ। र कसरी गर्ने के गर्ने भन्ने अब यो पनि अभ्यास पनि मलाई लाग्छ धेरै राम्रोसँग अभ्यास पनि भएको छ। हामीले यो अभ्यासको धेरै यो जुन भिडियोहरू पनि हेऱ्यो भने हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। र यसमा अब अझ विज्ञ जस्तै डिपी आत्रेय गुरु हुनुहुन्छ, उहाँ जस्तो विज्ञसँग पनि सँगै बसेर पढ्न पायो हाम्रो ठुलो यो सौभाग्यको कुरो पनि हो हाम्रो। जस्तै अब निशा म्याडम हुनुहुँदो रहेछ, हाम्रो रमेश सरहरू, डमर श्रेष्ठ, डमर दाई कि भाइ हुनुहुन्छ, उही सिन्धुलीवासी नै हुनुहुँदो, सिन्धुली नजिक हाम्रो, उहाँहरू पनि सही त्यो पाइयो। जस एउटा राम्रो वातावरणमा धेरै कुराहरू सिक्ने अवसर पायो। र अझ यो फलादेशको लागि चाहिँ अब अझ राम्रोसँग गुरुले पछि अब यसको अरू नयाँ क्लास राख्यो भने यसमा पनि हामी समावेश हुने अवसर पाउँछौँ भन्ने आशा राखेको छु। र यसले चाहिँ अब जस एउटा मेरोमा चाहिँ राम्रो पक्ष भनेको राम्रोसँग मैले एउटा यो पात्र हेर्न चाहिँ जेहोस् जाने। धेरैको हाम्रो भनौँ अब एउटा हामी हिन्दू संस्कारमा राखेको मान्छेलाई चाहिँ पात्रलाई चाहिँ अब पुरोहितलाई गुरुबा कहिले के कस्तो भन्नु पर्थ्यो भने त्यो क्रम चाहिँ अहिले टुटेको छ। जस आफैले यस्तो रहेछ, यो दिन यस्तो हुँदो रहेछ, यसको जन्मोत्सव यो दिन पर्दो रहेछ, यो हुँदो रहेछ भन्ने कुरो चाहिँ प्रष्टसँग यी कुराहरू पनि धेरै कुराहरू जे होस् दैनिक जीवनमा पर्ने आवश्यकता कुरो पनि धेरै कुराहरू चाहिँ प्रष्ट हुन पायो। र यति सबै हामीलाई सजिलोसँग गर्नको लागि गुरुदेवलाई चाहिँ धेरै धेरै धन्यवाद छ। म यति नै राख्छु। हस् ल, धेरै धेरै धन्यवाद हाम्रो पुष्टिजीलाई। यसपछि मैले रमेशजीलाई भने, रमेशजी तपाईँले आफ्नो यो 3 महिनाको अनुभव हाम्रो यस क्लासमा राखिदिनुहोस्। प्रणाम गुरुदेव, प्रणाम मित्रहरू। यस जुम मार्फत हामीले एकअर्कालाई चिन्ने एउटा अवसर पनि प्राप्त गर्यौँ अनलाइनको माध्यमबाट। पुष्पाजीले अहिले भन्नुभएको लगभग मेरो पनि उहाँप्रति एकदम सहमति छ र मेरो अनुभव पनि लगभग उहाँसँग धेरै मिल्दोजुल्दो छ। धेरै राम्रोसँग उहाँले व्याख्यान गर्नुभयो आफ्नो अनुभूतिलाई पनि। म पनि एउटा योग साधक भएको हुनाले योगबाट कसरी मान्छेलाई शारीरिक र मानसिक रूपमा र आध्यात्मिक रूपमा तन्दुरुस्त राख्न सकिन्छ, हेल्दी बनाउन सकिन्छ भन्ने कुरोमा केन्द्रित भएर काम गरिरहेको अवस्थामा वास्तवमा हामीले कोही पनि मान्छे रुमाल लिएर बसेका मान्छेहरूलाई हामीले सही ट्र्याकमा लिएर आउनको लागि हामीले यो योग विद्यालाई प्रयोग गर्दै आइरहेका थियौँ। र वास्तवमा कति मान्छेहरू योग गर्दा गर्दै पनि दुखी भएको देख्थेँ कि म ध्यान गर्दा गर्दा पनि ध्यान नलागेको अवस्थामा म महसुस गर्थेँ। तर वास्तवमा यसको पछाडि रहस्य के रहेछ भन्ने कुरो जब मैले ज्योतिष विद्याको अध्ययन गर्ने जुन शुभ अवसर प्राप्त गरेँ गुरुदेवबाट,
त्यहाँबाट मलाई थाहा भयो कि ज्योतिष विद्या भनेको एउटा नेत्र रहेछ जसले योग ध्यानबाट पनि पत्ता नलाग्ने कति कुराहरू चाहिँ ज्योतिषको माध्यमद्वारा यसले थप सहयोग गराउने रहेछ भन्ने कुरो थाहा भयो। जस्तो मान्छे ध्यान गर्छन् योग गर्छन् तर किन आनन्दित रहन सकेका छैनन्, किन स्वस्थ रहन सकिरहेको छैनन्, किन मन एकाग्र हुन सकिरहेको छैन भन्ने कुरो, त्यसको पछाडिको रहस्य चाहिँ हाम्रो, किनभने जब हामी यस धरतीमा जन्म लिन्छौँ, फर्स्ट ब्रेथ लिन्छौँ, पहिलो श्वास लिन्छौँ, त्यो अवस्थामा नै हामीलाई विभिन्न ग्रह नक्षत्रको प्रभाव त्यहीँबाट देखिने रहेछ। जब त्यसको हामीले उपचार पद्धतिमा हामी अग्रसर हुन सक्दैनौँ तबसम्म त्यो व्यक्तिले जति योग गरोस्, जति ध्यान गरोस्, जति विभिन्न चिकित्सा प्रणालीहरू प्रयोग गरोस्, त्यो निरर्थक रहने रहेछ भन्ने कुरो चाहिँ मलाई महसुस भयो। र ज्योतिष विद्याको जुन अवसरबाट चाहिँ मैले यी रहस्यहरूको खोज गर्ने एउटा छोटो समय हो 3 महिना, तर यो चाहिँ हाम्रो जीवनको सुरुवाती क्षण भयो, यो विद्याको प्रारम्भिक चरण भयो। अब हामीले एउटा मूलभूत एउटा गाइडेन्स हामीले प्राप्त गऱ्यौँ गुरुदेवबाट। अब हामीले यस गाइडेन्सबाट नै हामीले अझै धेरै रिसर्चहरू स्वयंले पनि गर्न सक्छौँ र त्यसको थप अब नलेजहरूको लागि अब फेरि पछि हामीले आगामी कक्षाहरू सञ्चालन भयो भने अब साथीभाइहरूसँग जोडिएर फेरि हामीले यो अध्ययनलाई फेरि अगाडि पनि बढाउन सक्छौँ। र गुरुदेवले भन्नुभयो जस्तो जसलाई भेट्यो अब हामी च्याप्प समाउने कुण्डली हेरिहाल्ने अब यो साह्रै राम्रो लाग्यो। हो, मैले पनि अहिले धेरै कुण्डलीहरू आफैले अभ्यास गर्ने एउटा अवसर प्राप्त गरेँ भनौँ न। अब पहिला पुष्पाजीले नि भन्नुहुन्थ्यो अब गुरुहरू खोज्नु पर्थ्यो, अब उहाँले भनेको कति ठिक हो कति ठिक होइन, एउटा गुरुका कुण्डली लिएर गयो एक थोक हुन्थ्यो, अर्को गुरु कहाँ गयो अर्को थोक हुने। वास्तवमा हो के सही को हो त भन्ने कुरो हामीलाई आफैमा कन्फ्युजन, किनभने कसैले हामीलाई क्लियर गाइडेन्स दिन सकेन भने त्यो मान्छेले चाहिँ हामीलाई कन्फ्युजन क्रिएट गरेर पठाइदिन्छ कि। सायद हामीलाई नि त्यही भयो, हुन त गुरु हामीले सही गुरु पनि फेला नपारेको हुन सक्ला, अथवा थोरै अल्प ज्ञान लिएर एउटा व्यावसायिक रूपमा अगाडि बढेको एउटा पेट पाल्ने हिसाबले मात्रै अगाडि बढेको पनि हुन सक्ला। तर हामीले चाहिँ शास्त्र सम्बद्ध हिसाबले गुरुले जुन विभिन्न बुकको रिफरेन्सहरू दिनुभयो, यो शास्त्रमा यो श्लोकमा यो भनेको छ, किन प्रामाणिक एउटा ज्ञानको माध्यमद्वारा उहाँले आफ्नो अनुभव र आफ्नो योग्यतालाई प्रस्तुत गरेर जोड दिनु भएको छ। जो यो 3 महिना भन्दाखेरि मान्छेले अब 3 महिनाको कोर्सले के विद्या आर्जन गर्छ त भन्ने कमेन्टहरू देखिन्छ, अथवा मान्छेले पनि भन्छन् 3 महिना। तर वास्तवमा यो 3 महिनाको कोर्स भनेको यसरी डिजाइन गरेको रहेछ कि यो 3 वर्ष पनि भन्दाखेरि पनि यो कमी नै होला जस्तो, किनभने त्यो गणितकै विषयहरू पनि अब हामीले कतै स्टडी गर्न गयो भने त्यो 1 महिनाको कोर्समा त्यो भ्याउँदैन। र मूलभूत एउटा कुण्डलीलाई देख्दाखेरि 12वटा कोठा भयो, तर 12वटा कोठाको विश्लेषण गर्नको लागि कति कुराहरू रहेछ नि त हामीलाई त थाहा थिएन। भावको हिसाबले, ग्रहको हिसाबले, नक्षत्रको हिसाबले, दृष्टिको हिसाबले, सम्बन्धको हिसाबले, एटलिस्ट हामीलाई यो यति कुरो त भन्न आयो नि। अब हामीले त्यो अभ्यास गरेपछि मात्रै हामीलाई त्यो धेरै कुराहरू इन डेप्थमा हामीले प्रेडिक्सन गर्दै जाने हो। तर यति कुरा जान्नको लागि पनि यो भन्दाखेरि चाहिँ 3 महिना छोटो समय, तर हामीले यसभित्र अध्ययन गरेको धेरै कुराहरू छ। अब बस हामीलाई एउटा अभ्यास गर्ने एउटा सुअवसर हामीले जुटाउने, हामी आफैले क्रिएट गर्ने हो त्यो अवसरहरूलाई। र अब थप कन्फ्युजनहरू भयो भने हामी अरू साथीहरू अब हामीले यसरी एउटा एकअर्कामा भर्चुअल रूपमा भए पनि अहिले चिना परिचय हुने एउटा सुअवसर भयो। अब हामीले बिस्तारै यसलाई गुरुको सानिध्यमा अब हामीले आफ्नो यी सम्बन्धहरूलाई अझै मजबुत बनाउँदै अलग अलग पेसामा भए तापनि अब हामी सामूहिक रूपमा यो ज्योतिष विद्यामा पनि अब हामी इन्भल्भ छौँ है। एउटा चाहिँ पार्ट अफ आवर लाइफ भनेर एउटा आफ्नो जीवनको एउटा अङ्गको रूपमा राखेर वास्तवमा यही नै चाहिने रहेछ भन्ने एउटा महसुस चाहिँ भयो। किनभने हामी चाहिँ अलिकति पछि अध्ययन गर्न पुग्यौँ यो विद्या, तर वास्तवमा मान्छेले चाहिँ सुरुमा चाहिँ यो विद्या चाहिँ ग्रहण गर्नुपर्ने जस्तो मलाई अनुभूति भयो।
ताकि आफ्नो भाग्य आफैले रचना गर्न सकोस् अथवा आफ्नो भाग्य आफैले देख्न सकोस् र आफ्नो भाग्य जुन रुमलिएको अवस्थामा अग्रसर हुन लागेको छ भने आफूले आफ्नै कुण्डली हेरेर स्टप भनिन्छ नि, त्यो जे रोड क्रस गर्ने ठाउँमा स्टप लुक एन्ड गो भनेर भनिन्छ नि होइन, ठक्क रोकिन सक्यो, स्टप हुन सक्यो र कुण्डली हेऱ्यो र त्यसमा रिसर्च गर्यो, ल म के सही बाटोमा हिँडिरहेको छु त, मेरो सही ट्र्याक छ त, सही पाथ छ त भनेर अब आफूले आफ्नो सुधार गर्न सकिँदो रहेछ। जस्तो अब हामीले जीवनको एउटा कालखण्डमा विभिन्न क्षेत्रमा हिँड्यौँ, विभिन्न अध्ययनहरू गर्यौँ, आखिर किन त फेरि हामी यसमै फर्कौँ त, ब्याक टु दि नेचर भने जस्तै होइन, यही अवस्थामा फर्किनु रहेछ त भनेपछि हामीले किन विभिन्न कर्म गऱ्यौँ, विभिन्न सङ्गत गऱ्यौँ, विभिन्न पेसा गऱ्यौँ, आखिर फर्किनु त यही रहेछ। यस्तै अब हामीले सही समयमा सही रूपमा हामीले त्यो कुण्डली अध्ययन गर्न हामीले सकेको भए हामी त्यो गएको समयलाई हामीले यसमा प्रयोग गर्न पाए अझ हामी इफेक्टिभ हुने रहेछ। अब यो बोध हामीलाई भयो, अब यो बोधको साथ अब आफूलाई सचाउँदै जाने हो, आफ्नो कुण्डलीहरूको विभिन्न पद्धतिद्वारा उपचार गर्दै जाने हो र बाँकी अब हामीले एउटा अवेरनेस पनि क्रिएट गर्न सक्छौँ र हामी पछाडिका हामीभन्दा पछिका अब युवाहरूलाई हामीले पनि यसमा थोरै जोड्नको लागि हामीले पनि के एउटा आफ्नो अनुभूतिहरू सेयर गरेर उहाँहरूलाई पनि यसमा एट्र्याक्ट गर्न सकिन्छ, ताकि उहाँहरूले पनि आफ्नो जीवन स्वयं आफैले रूपान्तरित गर्न सकुन् र गलत ट्र्याकबाट आफू चाहिँ सही ट्र्याकमा फर्किनको लागि यो ज्योतिष विद्या उहाँहरूको लागि पनि एउटा उपयोगी होस् भन्ने हिसाबमा हामीले के कर्म गर्न सकौँ र यस 3 महिना समय त छोटो हो, यो कक्षाको यो कोर्सको भनौँ एउटा प्रोजेक्ट भनौँ अथवा जे भनौँ, यसको एउटा आजको दिन समापन हो, अन्तिम दिन हो, तर हाम्रो जीवनको चाहिँ यो अब आजबाट चाहिँ हाम्रो प्रारम्भिक एउटा गति लिन्छ यसले भन्ने मैले आशा गरेको छु र यसमा अब हामीले जे जस्तो हुन्छ आफ्नो तर्फबाट पनि गर्दै जाउँ र साथीभाइ एक आपसमा सरसहयोग र गुरुको सानिध्यमा अब यसलाई हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने जस्तो थियो नि, यही विचारबाट हामी अगाडि गर्दैछौँ र गुरुलाई पनि धेरै धेरै धन्यवाद र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यो विद्या हामीले ग्रहण गर्ने एउटा शुभ अवसर प्राप्त गर्यौँ। सबैको लागि हामी दुवैको तर्फबाट हामी त दुवैजना जोडिएका छौँ, श्रीमान श्रीमती नै दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। ल मैले अब त्यसपछि निशाजीलाई भने अब हुन चाहिँ यो ग्रुपमा चाहिँ तपाईँ एकजना मात्रै हुनुभयो महिला होइन, अघिल्लो ग्रुपमा चाहिँ हाम्रो लगभग 4-5 जना हुनुहुन्थ्यो, एकजना इटरीबाट हुनुहुन्थ्यो, एकजना लोकन्थलीबाट हुनुहुन्थ्यो, निजामती कर्मचारी नै हुनुहुन्थ्यो, एकजना नवलपरासीबाट हुनुहुन्थ्यो, एकजना तुलसीपुरबाट हुनुहुन्थ्यो, महिलाहरू नै। यो ग्रुपमा चाहिँ तपाईँ एक्लै हुनुभयो। जे भए पनि क्लास लिनको लागि त त्यसलाई केही आपत्ति भएन। तपाईँले सबै महिलाको प्रतिनिधित्व गरेर हाम्रो यो क्लासको 3 महिनासम्मको उपलब्धिको यसो समीक्षा गरिदिनुहोस्। हस् गुरुदेव, सर्वप्रथम हजुरलाई नमस्कार है। अनि डिपी दाई, अरू सम्पूर्ण मित्रवरहरू, पुष्प सर अनि राजजी, डम्बरजी, सम्पूर्णलाई नमस्कार। आजबाट अब आज अन्तिम दिन होइन, गुरुले हामीलाई 3 महिनाको क्लास लिएको पनि यति समय भइसकेछ है, हेर्दा थाहा नै भएन। सुरुमा त अब ज्योतिष कक्षा लिन जाँदा त इन्ट्रेस्टै लागेको थियो, बिचमा चाहिँ अलि अप्ठ्यारो लाग्यो, डर लाग्यो है, अलिकति किताबहरू पनि पढ्दाखेरि पनि अब त्यो सकिँदैन कि जस्तो लागेको थियो। अनि त्यही पनि अब गुरुले अब मेहनत गर्न अगाडि बढ्न अलिकति हौसला दिनुभयो। अनि त्यतिखेर त अब त्यो त्रिकाल जन्म कुण्डलीहरू हेर्दा पनि ला के लेखेको होला, कस्तो भास्ट, आत्मामा कसरी गर्ने होला जस्तो लागेको थियो। जे होस्, अहिले चाहिँ किताब हेर्दाखेरि चाहिँ यस्तो रहेछ, यो चाहिँ सर अहिले हेर्दा चाहिँ बुझिनेसम्म भइहाल्छ है गुरु। अनि फलदीपिका पनि हजुरले गाइड गरिदिनु भयो, कुन यो पढ्ने, यस्तो गर्ने भनेर। अब त्यो गाइड नभएको भए त हामीलाई त त्यो किताब देख्दा पढाउँदाखेरि त के हो जस्तो लागेको थियो सुरुमा त है। अनि अब जस सर हेर्दाखेरि हामी अब कुण्डलीहरू हेर्ने, छुट्याउने, सबै यताउति गर्न सक्ने चाहिँ भएको छु।
अब बाँकी चाहिँ अब आफूले आफ्नो जीवनमा अझै प्र्याक्टिस गर्दै जाने, अझै किताबहरू फलदीपिकाहरू अझै स्टडी गर्दै जाने होइन। अनि त्यो जन्मचिका पनि पढ्दै गएपछि अझै पनि हुन्छ राम्रो होइन। अहिले त्यति राम्रो त भइसकेको छैन र पनि सामान्य 3 महिनामा यतिको गर्न सक्नु भनेको चाहिँ मैले आफूले आफूलाई चाहिँ सक्दिनँ भन्ने ठानेको थिएँ। त्यस गुरुको सहायता, सम्पूर्ण इष्टमित्रहरूको पनि अलिकति ज्ञानहरू पनि आफूले अलिक लिन पाएँ है। हाम्रो डिपी दाई सम्पूर्ण यताउता सुनेर बुझेर अगाडि बढेर अनि अब किताबहरू पनि गुरुले एकदम सजिलो तरिकाले एकदम उसमा म्याथमेटिक्सहरू पनि सजिलो तरिकाले एकदम लेखेर बोर्डमा लेखिओरि सिकाउनु भएको थियो। त्यस गुरुले पढाएको एकदम ठिक लाग्यो। 3 महिनाको कोर्स छ, अब हामीले 2 वर्ष जस्तै लाग्थ्यो होला अन्त गएर पढ्न, यति पढ्नलाई चाहिँ होइन। अब अझै बाँकी चाहिँ हाम्रो हातमा छ अब अगाडि बढ्नलाई, अब कति प्र्याक्टिस गर्ने के गर्ने होइन। यसैको 3 महिनामा यतिको गर्न सके म एकदम खुसी छु। हस् ल, धन्यवाद धेरै धेरै निशाजीलाई। यसपछि अब मैले हाम्रो डम्बरजीलाई, डम्बरजी तपाईँले अब यो 3 महिनासम्म समीक्षा गरिदिनुहोस्। हजुर नमस्ते। नमस्ते अनि मित्र साथीहरू सबैलाई नमस्ते। जे भए पनि यहाँ अब हामी विद्यार्थीको रूपमा विभिन्न फिल्डबाट अब ज्योतिष क्लासमा चाहिँ साथीहरू अब भेट भयो। एकदम राम्रो पक्ष भने यो पनि भयो र म चाहिँ यो ज्योतिषी फिल्डबाट पनि थिइनँ, इन्ट्रेस्ट भएको विषय पनि थिएन। म धेरै पीडित भएन, लगभग काठमाडौँमा गाउँबाट चप्पल लाएर फर्केर आउँदा काठमाडौँमा आएर 30 वर्षको अवधिमा काठमाडौँ बस्दाखेरि घर बनाएको 20 वर्षमा पनि प्रगति नभएपछि किन भएन त भन्ने कुरामा चाहिँ अब ज्योतिषी साथीहरू त थुप्रै हुनुहुन्थ्यो। अनि उहाँले तेरो यस्तो भयो, तेरो उस्तो भयो, तेरो यस्तो शनि उस्तो शनि भन्ने अब खास चाहिँ समस्या चाहिँ आफूसँग छ क्लियर भएर आउने र समाधान चाहिँ कतै पनि नजाने। अनि त्यसै क्रममा चाहिँ यताउता जाँदाखेरि विगत 3-4 वर्षदेखि चाहिँ अनि यो के चाहिँ रहेछ त सर, कहिले प्रगति नहुने अथवा चाहिँ मान्छे मेन्टल बोझमा बस्ने भनेपछि ल यो ज्योतिषबाट होइन क्या अरे यो वास्तुबाट होला भन्ने कुरा भयो। इन्टेरियर कहाँ गयो, त्यस पछाडि अब भएन भनेपछि अनि जुन हामी ट्रेडिसनल वास्तु गरिरहेछौँ त्यसमा चाहिँ कुरा भयो। हुँदा हुँदा महावास्तुमा कनेक्सन भयो, त्यसबाट बेसिक अलिकति भयो। त्यस पछाडि त्यसैलाई फर्दर स्टडी गरेपछि अनि सामान्य फ्याक्ट्री स्याक्ट्री छोडेर घरमा चाहिँ चट्ट लगभग 80% चाहिँ रिजल्ट आउने देखिएकोमा चाहिँ समस्याबाट चाहिँ 80% चाहिँ छुटकारा पाउने खालको वातावरण बन्यो। अनि यो चाहिँ अब सहयोगमा किन हुँदैन त भन्ने कुराहरू पनि हुँदै गएपछि अनि अब वास्तु मात्रै एउटा कुरो त होइन, ज्योतिष पनि चाहिने। अनि ज्योतिष साथीहरूलाई भने ल न अलिकति केही सिकाइदिउँ न भने अनि झापामा एकजना साथी हुनुहुन्छ, अनि म आउँछु भने मलाई यस्तै ज्योतिष पढाइ हुन्छ भन्ने चाहिँ खासै थाहा थिएन। अनि त्यस पछाडि झापामा आउँछु भनेको अनि पछाडि टार्यो। अनि यहीँ पनि साथीहरू 2-3 जना छन् यो बनारसवाला साथीहरू। अनि ल न यसो गरौँ भनेको अब यताउता गर्दै सबै टार्दै जाने। त्यस पछाडि अनि पशुपतिमा गएर सिक्ने हो कि भन्ने खालको एउटा थियो, त्यहाँ पशुपतितिर चाहिँ सिकाउँछन्। अनि कता जाने एकजनाले के ज्योतिष सिक्ने भन्ने खालको भइरहेको थियो। अनि यसै हेर्दा ठ्याक्कै गुरुजीको मैले भेटाएपछि सम्पर्क गरेँ। अनि मेरो चाहिँ खास चाहिँ मलाई चाहिएको थियो त्यतिखेर चाहिँ के चाहिएको थियो भने यो कुन मान्छेको अथवा के को दशा चलिरहेको छ बेसिक चाहिएको त्यति मात्रै थियो मलाई। यो जन्म कुण्डली हेर्नु पनि थिएन, अब यो पात्रो हेर्नु पनि थिएन, केही थिएन। चाहिएको चाहिँ कुन मान्छेको के दशा चलिरहेको छ त्यो अनुसार चाहिँ घरमा म्याच हुन्छ हुँदैन हेर्ने मात्रै कुरो थियो। चाहिएको चाहिँ थोरै, अहिले चाहिँ त्यति मात्रै त्यतिखेर चाहिँ चाहिएको थियो। र मैले यो 3 महिनाको अवधिमा अब कहिले रेगुलर क्लास लिन पाइयो, कहिले पाइएन, उतार चढाव हुँदा हिँड्दै। तर ज्योतिषीबाट पनि ट्रिटमेन्ट र चाहिँ अब सबै कुरो हुँदो रहेछ अथवा ज्योतिष चाहिँ जान्नु पर्ने रहेछ र त्यो हल्लामा अथवा यस्तो भएछ भनेर कुद्न चाहिँ नहुने रहेछ भन्ने कुरा चाहिँ बल्ल बुझ्न आयो। मैले यो कुरा चाहिँ सिकेँ। यो चाहिँ मेरो जिन्दगीको अब गुरुजीबाट एकदम ठुलो सिकेको कुरा चाहिँ यो हो।
अब ज्योतिष सबैले गर्छन्। अब हामी बच्चैदेखि हिँडेका थियौँ, यस्तो भयो त्यस्तो भयो भन्छन् मान्छेहरूले। अनि यहाँ पनि अब अहिले हेर्नुभयो भने लगभग यो 10 वर्षको अवधिमा काठमाडौँमा कुनै एउटा गल्ली अथवा टोल छैन होला जहाँ ज्योतिषको अफिस नहोस्। तैपनि मान्छेहरूलाई चाहिँ कुन चाहिँ ठिक कुन चाहिँ बेठिक अथवा के चाहिँ रहेछ त भन्ने खालको कुरा चाहिँ यो अझै पनि मान्छेहरू धेरै अन्यलमा छन्। समस्या देखिने अथवा त्यो समस्याको समाधान चाहिँ के चाहिँ हो भनेर नआउने चाहिँ लगभग सबैतिर यस्तै खालको स्थिति छ। र यसलाई चाहिँ चिर्दै जानुपर्ने चाहिँ आजको ज्योतिषीय विधामा चाहिँ यो आवश्यकता देखिन्छ। र यसलाई चाहिँ कमाइ खाने भाँडो भन्दा पनि अब कमाइ त सबैले गर्न परिहाल्छ। अब नत्र त जिन्दगी गाडी के भन्छ जिन्दगीको गाडी अगाडि चल्दैन। तैपनि यसलाई चाहिँ वास्तवमा ठिकलाई ठिक बेठिकलाई बेठिक अथवा यो चाहिँ यही हो अथवा यस्तो गऱ्यो भने राम्रो हुन्छ। अथवा भनौँ न अब खोला त जतातिर बगिरहेको छ, अब हाइड्रो लाने कताबाट त हाइड्रो कति आउँछ भनेर त बेसिक कुरा त अब टेक्निसियनले निकाल्ने भयो। त्यसै गरी यो ज्योतिष विधालाई पनि सही मार्गमा अथवा सही तरिकाले सिक्न सक्दाखेरि धेरै राम्रो रहेछ। गुरुजीलाई धेरै धन्यवाद र फर्दर प्रोसेस जारी रहन्छ। र साथ हामी सधैँ यसो जुममा अथवा कुनै माध्यमबाट भेटिराख्नुपर्छ। र त्यो चाहिँ कसको कति के भयो भन्ने कुरा चाहिँ अब अरूलाई त देखाउनु पर्ने केही स्थिति छैन, तर आफूले यो पढेपछि के मूल्याङ्कन भयो भन्ने कुरो त सबैले आफ्नो बुझिराख्नु भएको छ। यसको लागि सबैलाई धन्यवाद। हस्, धन्यवाद। तर तपाईँले त चाहिँ भन्नुभयो 3 महिनाको उपलब्धि कस्तो रह्यो त्यो चाहिँ भन्नु छुटाउनु भयो जस्तो लाग्यो। 3 महिनामा गुरु मैले चाहिँ जम्मा चाहेको थिएँ तपाईँको आउने बेलामा मात्रै कुन मान्छेको के दशा चल्या छ त्यति मात्रै हेर्नलाई सिक्न मेरो इन्ट्रेस्ट त्यति मात्रै थियो। मैले खोजेको चाहिँ अरू कुनै केही पनि थिएन कि। र अहिले मैले चाहिँ के पाएँ भन्दाखेरि अब यो चाहिँ ठिक रहेछ, अब यसलाई यसरी लाने भयो भने यस्तो आउने रहेछ, यस्तो रिजल्ट आउने रहेछ, यसरी रिजल्टको लागि काम गर्नुपर्ने रहेछ भन्ने कुरा सिकेँ गुरु। क्लासमा सन्तुष्ट हुनुहुन्छ हैन त? एकदम ठिक छ ल, धन्यवाद। अब हामी धेरैजना यो क्लासमा भए तापनि हामी अन्तिम क्लासमा आइपुग्दाखेरि हामी लगभग कमै देखियौँ। अब हाम्रो आजको लागि अन्तिम हुनुहुन्छ। अरू जोडिन भ्याउनु भयो भने तपाईँ सेकेन्ड थर्ड लास्टतिर हुनु होला, नभएदेखि नत्र आजको अन्तिम हाम्रो डिपी आत्रेयज्यूलाई मैले हाम्रो यो 3 महिनाको क्लासको यसो उपलब्धिको समीक्षा गरिदिन अनुरोध गरेँ। म पनि अब लामो समयसम्म हुन त म धेरै किसिमको जबहरूमा रहेँ, तर यो पनि अध्यापन पेसामा पनि अब कहिले प्रिन्सिपल भएर, कहिले अब सब्जेक्ट टिचर भएर, कहिले के भएर त्यसरी पनि म रहेँ। मेरो अनुभव के छ भने एउटा रसियन राइटर युरी अजारोभले टिचिङ कलिङ्स एन्ड स्किल्स भनेर एउटा बुक लेख्नु भएको छ। त्यो बुक पनि मैले हेरेको थिएँ। वास्तवमा अध्यापकले अथवा शिक्षकले अथवा प्रशिक्षकले आफ्नो प्लेटफर्ममा हेरेर जे सिकाउनुहुन्छ त्यो लक्षित समूह अथवा उसको स्टुडेन्ट अथवा प्रशिक्षार्थीले त्यो कुरो कति बुझ्छ या कति बुझ्दैन भन्ने कुरो मूलतः सर्वप्रथम नै 2टा कुरा डिपेन्ड हुन्छ। मैले देखेको चाहिँ एउटा चाहिँ जो प्रशिक्षक छ उसको कमान्ड इन सब्जेक्ट म्याटर चाहियो। ऊ जुन विषयवस्तुमा प्रस्तुत भएको छ त्यो विषयमा चाहिँ ऊ भित्रबाट छ्याङ अब बोल्दाखेरि विदाउट हेजिटेसन छर्लक्कै बोल्ने खालको चाहिँ एकदम सिरोपाती जस्तो चाहिन्छ। अब जस्तो जान्नु पर्यो नि, क्लासमा गइसकेपछि अल्जेब्रा पढाउन आएको छ टिचरले a + u होल स्क्वायर इक्वल टु a² + 2a + b² हुन्छ, उसले त्यो ठ्याक्क जान्नुपर्छ यसरी हुन्छ उसरी हुन्छ। हरतिरबाट त्यो कुरो बुझाउनको लागि चाहिँ चाहिने उसको जुन कन्टेन्ट हो सामग्री हो त्यो चाहियो। अब यो हिसाबले हेर्दाखेरि अब गुरुवरलाई मैले प्रशंसा नै गर्नुपर्छ। म मेरो प्रशिक्षार्थीहरूलाई यो कुरा दिन्छु भने कन्टेन्ट बोकेर आउँदा यहाँले डेलिभर गर्नुभएका कुराहरूमा हामीले खोजेका विषयवस्तु यहाँले आजको सब्जेक्ट म्याटर मेरो यो हो भनेर प्रस्तुत गर्नुहुँदा त्यसमा दिनुपर्ने कुराहरू चाहिँ यहाँले बोकेर ल्याइदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो कुनै अन्तरकुन्तरमा कमी रह्यो भन्ने आवाज एक किसिमले हुँदैन थियो। यति मात्रै त पुगेन, आफू जान्दछ a² +
a + u होल स्क्वायर इक्वल टु a स्क्वायर + 2a + b स्क्वायर ऊ जान्दछ। तर अब यो कुरो चाहिँ के छ भनेदेखि विद्यार्थीलाई फेरि त्यति नै सहज ढङ्गले सिकाइदिनु पर्यो र विद्यार्थीले त्यो कुरो चाहिँ अथवा प्रशिक्षार्थीले त्यो कुरो सहज रूपमा बुझ्नु पनि पर्यो कि यसरी यसरी यस्तो यस्तो हुन्छ। त्यो त एउटा त पहिला त कमान्डिङ सब्जेक्ट म्याटरको कुरा हो, त्यो गुरुको स्तुत्य छ, प्रशंसनीय छ, आफूले दिन खोजेको कुरो विषयवस्तु यहाँले भरपुर रूपमा आफू क्लियर भएर दिनुहुन्छ एउटा कुरा। त्यस पछाडि दोस्रो कुरो चाहिँ आफूले जानेको कुरालाई स्पिच डेलिभर गर्दा बहुत सुन्दरतम ढङ्गले कलात्मक अभिव्यक्तिद्वारा सरल तरिकाले दिउँसो एकपल्ट हाम्रो गफ हुँदाखेरि मैले हाम्रो योगराजजीलाई भनेको भन्थे एउटा डट पेनले यसरी थिच्दाखेरि यहाँ पाल परेको हुँदैन, तर अय्या दुख्छ, डक्टरले यत्रो इन्जेक्सन उहाँ हाम्रो चाहिँ के अरे पुष्प सर हेर्दै पनि हुन्छ, उहाँहरूको हातमा निडल पऱ्यो भने 2 इन्च 3 इन्च त्यहाँ छेराइन्छ, हातो पनि नभइकन भित्र गएर उहाँ इन्जेक्सनले औषधि पास गरिसकेको हुन्छ। त आफूले जानेको कुरा अर्कालाई डेलिभर गर्दा उसले त्यो इन्जेक्सन त्यत्रो 3 इन्च भित्र छिर्दा पनि नदुख्ने ढङ्गले सर्र उसलाई अप्ठ्यारो नहुने गरी चाहिँ जुन इन्जेक्सन छिर्छ हो, एउटा टिचरले स्पिच डेलिभर गर्दा पनि त्यति नै सुन्दर, त्यति नै कलात्मक र त्यति नै सहज र सरल तरिकाले त्यो कुरालाई प्रस्तुत गर्न सक्नु पर्ने हुन्छ। अनि मात्रै त्यो विद्यार्थी अथवा प्रशिक्षार्थीले स्पिच डेलिभरकर्ताले दिएको अथवा प्रशिक्षकले दिएको अथवा शिक्षकले अध्यापकले दिएको कुरालाई उसले सहज रूपमा बुझ्न सक्छ। यस दृष्टिकोणले हेर्दा पनि गुरुवरलाई मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिलो कुरो त यो लर्निङ एक्सपिरियन्समा सिक्ने र सिकाउनेहरूको बिचमा चाहिँ कुनै पनि टिचर कति इफिसियन्ट छ भन्ने कुरा चाहिँ पहिलो नै दुईटा कुरा जुन बेसिक हो, एउटा चाहिँ कमान्ड इन सब्जेक्ट म्याटर विषयवस्तुमा एउटा दक्षता र दोस्रो कुरो चाहिँ आफू दक्ष भएको विषयलाई चाहिँ सुन्दर ढङ्गले अप्ठ्यारो नपर्ने गरी साथीहरूले भन्नु पनि यसरी बोर्डमा लेखेर यसरी गणितमा पनि कति सजिलो तरिकाले सरल बगेर यो ढङ्गले प्रस्तुत गरिदिन सक्नु गुरुको अर्को एउटा महत्त्व हो। यी दुवै कुन्दी म यहाँलाई वन्दन गर्दछु, प्रशंसनीय छ, म आभार व्यक्त गर्छु। अब यस पछाडि पनि के कुरा हुन्छ भने कुनै पनि जान्नु र सिकाउन सक्नु एउटा कुरा भयो, तर मलाई अझै के लाग्छ भने सिक्ने र सिकाउने भन्ने कुरामा चाहिँ हुन त ईश्वर मान्नुपर्छ या पर्दैन, आस्तिक हुनुपर्छ या नास्तिक हुनुपर्छ, यो कुनै महत्त्वको विषय त होइन, तर त्यो म्याक्रो पर्सनतिर त्यो समष्टि पुरुषसित हामी कहीँ न कहीँ गाँसिन पुग्यौँ र म चाहिँ एउटा त्यो समष्टिको एउटा अंश हो जस्तो मैले आत्रै लेख्छु। किनभने म आफ्नो थरलाई म पौडेल हो, तर मैले पौडेललाई महत्त्व दिन्न, मेरो नामलाई पनि म महत्त्व दिन्न, किनभने म जुन गोत्रमा जन्मिएँ त्यो मेरो म्याक्रो पर्सन हो। मैले म्याक्रो पर्सनसित मैले आफूलाई जोडिदिएँ भने के हुन्छ भने मेरो विशिष्टता बढ्छ नि त हो। त्यसले गर्दाखेरि आस्था अनास्था अथवा आस्तिक या नास्तिकता त्यति महत्त्वको विषय होइन जस्तो हामीलाई लाग्छ, तर ईश्वरमा आस्था राख्ने बानी अथवा अध्यात्ममा हामीले आस्था राख्ने बानी र गर्यो भने के हुन्छ भने यसमा हाम्रो चरित्रमा, हाम्रो संस्कारमा, हाम्रो धेरै चिजमा निखारहरू आउँछ र वास्तवमा यसले चाहिँ व्यक्तिको इफिसियन्सी वात्तै बढाइन्छ। गुरु आध्यात्मिक पनि हुनुहुन्छ, अब त्यहाँ कर्मकाण्डहरू गरेको पनि हामीले देखेको हो। अब वाल्मिकीबाट आउनु भएको, अब उहाँले आचार्य पनि गर्नुभएको छ, अब डिग्री होल्डर हुनुहुन्छ यो विषयमा, अब उहाँको साधना पनि गरिरहनुहुन्छ। उहाँको निधार कहिले खाली देखिएन, एउटा ठाडो टिको सधैँ नै देखिएकै हो। अब पुराण वाचन गरिरहनुहुन्छ, आध्यात्मिक विषय मैले के भने एउटा ज्ञानको महासागर हुन्छ। यी सबै दृष्टिकोणले हेर्दा गुरुलाई त्यसरी कोट लगाउनु पर्ने अथवा चाहिँ यहाँनिर हामी असन्तुष्ट रह्यौँ भनेर भन्नुपर्ने कुराहरू मैले देखिनँ। बरु हाम्रो गुरु मणि हुनुहुन्छ, हामीलाई पनि हजुरले काञ्चन बनाइदिन सक्नुभयो भने चाहिँ हाम्रो सम्बन्ध दूर दरार भविष्यसम्म पनि मणि काञ्चन संयोग हुन्छ होइन। त्यसले गर्दा त्यो अपेक्षा हो। यो एउटा के भने हामीले जुन भन्दैछौँ नि आजको यो प्लेटफर्मको हामीले अन्तिम पर्दा गिराउन लाग्दैछौँ, वास्तवमा त्यो भन्नु अलि चाहिँ आफैले हामी एकले अर्कोप्रति अन्याय गरे जस्तो हुन्छ, आफैप्रति पनि अन्याय गरे जस्तो हुन्छ। अघि हाम्रो योगीराजीले भन्नुपर्ने भयो यहाँबाट त वास्तवमा सुरु हो भनेर। वास्तवमा चाहिँ गुरुवरसितको सम्बन्धको आज पटाक्षेप होइन, यहाँबाट चाहिँ हाम्रो सुरु भयो र जबसम्म हजुरको मणिमा निखार आउँदैन र हामी पनि जबसम्म काञ्चन बन्दैनौँ, न हामीले हजुरलाई छोड्नेवाला छौँ न हजुरले हामीलाई छोड्न पाउनुहुन्छ। यो पिता र पुत्रको जस्तो स्नेह यसमा रहोस्, हामी हाम्रो पुत्रको जस्तो अधिकार। हामी त के छ
मम्मी भोक लाग्यो, आमा मलाई यस्तो भयो। हजुर कहाँ पार्टीमा मजाले साडी ड्रेस लगाएर जानुहुन्छ, हामी त आएर त अबोध बालक काखैमा बसेर दिशा गरेर हिँड्छौँ, पिट्न पाउनुहुन्न, गाली गर्न पाउनुहुन्न, माया नै गर्नुपर्ने हुन्छ। हजुरबाट खोसेर पनि लिन्छौँ, मागेर पनि लिन्छौँ, चोरेर पनि लिन्छौँ, ठगेर पनि लिन्छौँ, रोएर पनि लिन्छौँ, र हजुरले कहिल्यै पनि यो म दिन सक्दिनँ भनेर भन्न पाउनुहुन्न। यो प्रतिबद्धता पनि हामी थप बोनसको रूपमा हजुरबाट अन्त्यमा हामी सुन्न पनि चाहन्छौँ। हाम्रो सम्बन्ध मणि र काञ्चनको नै बनिरहन्छ। अब बाँकी रह्यो म त्यहाँ किन गएँ, मैले के सिकेँ या के सिकिनँ, यो मैले गुरुको बारेमा इन्डिभिजुअली भने। अब अर्को विषयमा जाउँ, मैले त्यहाँ के सिकेँ, म त्यहाँ किन गएँ, कसो गएँ भन्नुहुन्छ भने अब अलिकति इन्डिभिजुअल कुराहरू बोल्नुपर्ने भयो। अब म यसको लागि क्षमा पनि चाहन्छु। म सानोदेखि नै स्कुल टपर स्टुडेन्ट हो, सधैँ मैले होल फर्स्ट नै गरेँ। अनि अब गार्जेनहरूले गर्दाखेरि पनि त्यो नजानेको विद्यार्थीहरूलाई फलानुको छोरा जस्तो हुनुपर्छ, हेर त मोरा यताउता, मेरै अगाडि मेरो सहपाठी साथीहरूलाई पिटिदिने, के गर्ने। अनि अब म यही अलिक फतौरे बतौरे जुन अलिक बढी बोल्ने नि त, एक्जाग्रेट गरेर, यो सब मेरो बाल्यकालदेखि नै रह्यो। शिशु क्लासमा नै जाँदा मलाई पहिलो प्रश्न सोधेको छ एक्जाममा, पृथ्वीनारायण शाह कस्ता राजा थिए? मैले जवाब दिन्छु पृथ्वीनारायण शाह असल राजा थिए। किनभने कारण नम्बर 1 यो, कारण नम्बर 2 यो, कारण नम्बर 3 यो, कारण नम्बर 4 यो गर्दै त्यो शिशु क्लासको बच्चाले कतिवटा कारण दिएछ। सबै सब्जेक्टमा यस्तो अलिकति युनिक टाइपको गरेपछि टिचरमा पनि यो के खालको मान्छे आएछ भन्ने भएछ। सबैले इन्सपायर गरिदिने, म त हौसिएर माथि मेरो अहङ्कार अलिकति चुलिँदै पनि गयो। त्यो एउटा के भयो के भयो। अनि त्यसमा चाहिँ मलाई के भयो भने आफूले जानेका, नजानेका, सकेका, नसकेका छिमेकीका छोराछोरीहरू, आफ्ना चाहिँ नातेदारहरू चाहे जोसुकै हुन्, उनीहरूलाई सानै बच्चादेखि काउन्सिल गर्ने भयो, उता यस्तो गर, उस्तो नगर, यस्तो पढ्नुपर्छ, या हो त्यो पकट्या भने त उचालिएको छ मान्छे अर्कोले, फलानुको छोरो जस्तो बन्नुपर्छ। उस्ता के भयो भने सानैदेखि म चाहिँ के भने थाहै नपाइकन चाहिँ काउन्सिलर बन्न पुगेछु। त्यसले गर्दा मेरो लर्निङ एक्सपिरियन्स पनि के रह्यो गुरुदेव भने, यहाँहरूलाई अचम्म लाग्ला, त्यो म पुरानो शिक्षा पढेर आएको, त्यतिखेर चाहिँ 7 देखि 10 सम्म चाहिँ यादव चन्द्र चक्रवर्तीको त्यो अङ्कगणित पढाइ हुन्थ्यो। यति मोटो थियो त्यो 7 देखि 10 सम्म त्यही किताब पढाइ हुन्थ्यो। 2 क्लासमा मैले त्यो कम्प्लिट गरिसकेको थिएँ। मैले एबिसिडी पढिन, क्यापिटल न स्मल न के, मैले इङ्ग्लिसमा पढेको फर्स्टै राम इज अ गुड बोय, यो यहाँबाट सुरु भयो मेरो इङ्ग्लिस। अब सब्जेक्ट पनि जान्नुहोस्, भर पनि जान्नुहोस्, अब्जेक्ट पनि जान्नुहोस्, सेन्टेन्स पनि जान्नुहोस्, अब त्यो सबै कुरा जान्नुहोस्। अब स्मल क्यापिटल त कहाँ हरायो। त्यसैले मेरो अहिले पनि मेरो लाइफै के भएछ भने यो भगवानको के हो इच्छा म भन्न सक्दिनँ। यो मसित भएको एक्सिडेन्ट हो या भगवानको फङ्सनल डाइरेक्सन हो, क्रियात्मक उपदेश हो, त्यो म छुट्याउन सक्दिनँ गुरुदेव। तर मेरो लाइफ सानोदेखि नै के भएछ भने सामान्यबाट विशिष्टतिर होइन, विशिष्टबाट सामान्यतिर गएछ। त्यसले गर्दाखेरि के भने त्यो एसएलसी सकुन्जेलसम्ममै मलाई के भइदियो भने संसारका हरेक समस्या म कहाँ आएपछि मैले सल्भ गरेर देखाउन सक्नुपर्छ जोसुकैको भन्ने खालको त्यो एउटा आरोपित इन्भाइरोमेन्टले मलाई सधैँ खिचेर। अनि त्यसले गर्दा सानोदेखि नै मैले एउटा यस्तो कुनै विधा या यस्तो कुनै सब्जेक्ट या यस्तो फिलोसफी या यस्तो कुनै साइन्स जन्माउन सकियोस् जुनले गर्दा जुन चिजलाई लिएर जाँदा व्यक्ति आफू कहाँ हुँदा, जस्तो मैले अहिले देखेको चाहिँ सबभन्दा बढी अहिलेको युगकै ठुलो समस्या हरेक परिवारमै देखेको भनेको भने हरेकको केही न केही समस्या छ। कसैको बच्चाको समस्या होला, कसैको के को समस्या होला, कसैको एजुकेसनको समस्या होला, कसैको विदेशको समस्या होला, कसैको के होला, कसैको के होला। एकातिर समस्या छ, अर्कोतिर चाहिँ के भने असफलताको भयले अथवा असफल होइला भन्ने समस्या छ। यो दुईटा कुरालाई कसरी समाधान गर्न सकिन्छ, यो दुई सहलाई भन्ने विषयमा बढी केन्द्रित रहेर म चाहिँ सानोदेखि नै खोजी गर्न थालेँ। त्यो खोजी गर्ने हुँदाखेरि सानोदेखि नै चाहिँदै नचाहिँदा आफ्नो सब्जेक्ट म्याटर एकातिर छ, त्यो पढ्नु छैन, अरू अनेकै सब्जेक्ट पढिदिन थाल्यो। अब त्यो बच्चाले एक दिन कहिलेकाहीँ अब छोटा छोटा किताब 10-15 वटा पनि पढिदियो, सुत्दैन रातभर, कोर्स आफ्नो पढ्दैन, बाहिर कुरा पढिदिन्छ। गर्दै गर्दै म थाहै नपाइकन अव्यक्त रूपमा चाहिँ सामान्यबाट विशिष्टतिर होइन, विशिष्टबाट सामान्यतिर गएँ र वास्तवमा एसएलसी सकुन्जेलसम्म म एउटा सानो सानो फिलोसफरको हैसियतमा आइपुगेको छु, छोटै उस्ताद बन्न पुगेछु त्यसरी भनौँ न। अनि त्यो भयो। त्यसै क्रममा म 19 वर्षको हुँदा नै अस्तित्व व्यवस्थापन शास्त्रीय सिद्धान्तमा आधारित जन्माङ्ग पत्रिका चिना भनेर मैले एउटा पुस्तक पनि लेखेको थिएँ। अहिले मेरा 9वटा बुकहरू प्रकाशित भइसकेका छन्, अरू 8-9वटा प्रकाशनको क्रममा छन्। तर अब अहिले चाहिँ मैले यो एउटा नेपालको राष्ट्रिय झन्डामा रिसर्च गरिरहेको र यो एकदम जटिल, कम्प्लिकेटेड, एकदम गाह्रो विषय भएन, त्यसमा टाइम खाइ पनि रहेको छ। अब 6 महिना त
अब यो 4 महिना त अब गुरु कहाँ जाने र आउने र दिनको 6 घण्टाको त त्यसै पनि डिस्टर्ब भयो। अब यस्तै अब क्लाइन्टहरू आउने जाने, अब श्रीमती छोराछोरी पाल्नुपर्नेले गर्दा म त्यसमा अड्किएँ अलिकति र त्यो अलिकति विलम्ब भयो, त्यो ढङ्गले जानुपर्ने स्थिति पनि छ। त यसरी म अस्तित्व व्यवस्थापन शास्त्रतिर गएँ र नजानिदो तरिकाले मैले थाहै नपाइकन एउटा फिलोसफरको हैसियतले अगाडि हिँड्नुपर्ने स्थितिमा रह्यो। अहिले चाहिँ मैले 32 वर्ष लगाएर किन म गुरुवर्ग कहाँ आएँ भन्ने कुराको ब्याकग्राउन्डमा यो कुरा भन्नु परेको हुनाले म भन्दैछु। अन्यथा यो मेरो प्राइभेट म्याटर यहाँ मैले ओक्कल्नको लागि बेटर स्टेज होइन यो, म यसको लागि क्षमा पनि चाहन्छु, मैले यसमा लिङ्गरिङ गरिरहेको छु। अनि अब मैले एउटा त्यो हुँदै हुँदै गएर अन्तिममा फिजिक्स, मेटाफिजिक्स, क्वान्टम फिजिक्स, थर्मोडाइनामिक्स, केमिस्ट्री, अल्केमिलोजी, मेडिकल साइन्सदेखि लिएर चाहिँ यता दर्शन, वेदांशन, ज्योतिष, वास्तु, अष्टाङ्ग योग, आयुर्वेद गर्दै गर्दै यो अनेक सब्जेक्टहरू, म्याथमेटिक्स गर्दै यो अनेक सब्जेक्टहरू फ्युजन गर्न थालेँ। धेरै जटिल काममा हात हालेछु मैले। गर्दा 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 जीवनको 32 वर्ष मेरो त्यसै गएछ। अनि यो 72-73 सालमा आएर अनि एक्जिस्टेन्स म्यानेजमेन्ट भनेर नामाकरण गरेर यो सब्जेक्ट ल्याएँ। अब यो सब्जेक्ट ल्याउँदा चाहिँ यसमा चाहिँ विभिन्न सब्जेक्टहरू फ्युजन भएर आए। म एलोन एस्ट्रोलोजी, एलोन वास्तु, एलोन मेटाफिजिक्स अथवा एलोन म्याथमेटिक्स, एलोन कुनै चिजमा म ट्रस्ट गर्दिनँ। कुनै समस्या आइसकेपछि व्यक्तिलाई थाहा हुन्न म कुन सब्जेक्टमा डुबेँ भनेर, तर उसको समस्या सुनिसकेपछि म कुनै न कुनै सब्जेक्टमा कहाँ गएर त्यो सोल्युसन खोज्नुपर्ने त्यो खोज्नेतिर जान्छु। त्यसले गर्दा एकदम कम्प्लिकेटेड भयो। सानोदेखि नै विशिष्टबाट सामान्यतिर जाने प्रक्रिया हुँदै हुँदै गएर आफ्नो त्यो अहङ्कार पुष्टिको लागि भनौँ अथवा आफ्नो अहङ्कार रक्षाको लागि भनौँ, चाहे आफ्नो व्यक्तित्व निर्माणको लागि भनौँ, चाहे जेसुकै भनौँ, त्यो चाहिँ अस्तित्व व्यवस्था शास्त्रको जगेर्ना अथवा त्यसको चाहिँ उत्थान, त्यसको अस्तित्वको लागि काम गर्दै गर्दै म यहाँ आएँ। अब लास्टमा चाहिँ यो जब यो सब्जेक्ट भयो, सबै यो सब्जेक्टमा मैले केही चाहिँ धेरै सेमिनार, कन्फरेन्स चाहिँ धेरै गरिसकेपछि यो सब्जेक्ट ल्याउनुपर्छ भन्ने नै कुरा भएपछि बकाइदा मैले कम्पनी नै रजिस्टर्ड गरेर अनि त्यसको चाहिँ थ्रोमा बसेर 73 सालदेखि चाहिँ रजिस्टर्ड अर्गनाइजेसनमा नै बसेर यो काम मैले गर्दै ल्याएको छु। अब यहाँ के भयो, अब गुरुदेव कहाँ किन आइयो र मैले किन भूमिका भने अब मेरो नजानिदो तरिकाले एउटा फिलोसफरको हैसियतले मेरो स्ट्याटस भनौँ अथवा एउटा दायित्व भनौँ, एउटा सोसियल रेस्पोन्सिबिलिटी, चाहे जेसुकै भने एउटा सामाजिक उत्तरदायित्व जसरी भनौँ त्यो हुँदै हुँदै गइसक्यो। त अब म हरेक कुरालाई विवेचना गर्ने, फिजिक्समा पनि छिर्ने, मेटाफिजिक्समा पनि छिर्ने, ज्योतिषमा पनि छिर्ने, वास्तुमा पनि छिर्ने, मैले दिएको भर्सनहरू आधिकारिक हुनुपर्ने। अब त्यो फिलोसफरको हैसियतले जान त सूक्ष्मतम सूक्ष्म कुराहरू, माइक्रो म्याटरहरूमा, अति साना कुराहरूमा म भित्रैबाट मेरो अन्तर्दृष्टि क्लियर छैन भने त मैले फिलोसफिकल स्टेटमेन्टहरू कसरी दिन सक्छु। जस्तै ज्योतिषशास्त्रमा कस्तो कस्तो प्रेडिक्सन भने मैले अहङ्कार बस बोलेका कुराहरू हिजो पनि मैले केही कुराहरू भने पुग्ने, सबै कुरा हुने। तर वास्तवमा टु बी भेरी फ्र्याङ्क, मैले गुरुदेवलाई पनि भने, अरू मित्रलाई पनि भन्ने गरेको छु, उहाँले मलाई तपाईँ किन यहाँ आउनुभएको? मैले भने ए बाबा मलाई त भोगै निकाल्न आउँदैन त, मलाई त भयातै निकाल्न आउँदैन त, मलाई त ग्रह स्पष्ट नै गर्न आउँदैन त। म फिलोसफर हुँ, मैले लेख्नुपर्छ शास्त्रहरू विवेचना गर्दा यी कुराहरूलाई यहाँ यस्तो यस्तो सूक्ष्म ढङ्गले विवेचना, अरू कुरामा उदाहरण दिँदा यो चिजलाई मैले क्यारी गरेर लिएर जानुपर्छ। ठिक छ, म सफ्टवेयरमा डिपेन्ड होला, म अहिले चाहिँ अब डिभाइसहरूमा डिपेन्ड होला, ल्यापटपमा डिपेन्ड होला, अब टेक्नोलोजीको यत्रो विकास छ, टेक्नोलोजीमा डिपेन्ड होला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भूमिका त फिलोसफरको रह्यो भने फिलोसफरले यी सानातिना कुराहरू जहाँबाट यो चिजको उठान हुन्छ, यसको जगको बारेमा, यसको बुनियादी इँटको बारेमा बुझ्नुपर्छ कि पर्दैन? बुझ्नु त पर्छ। त्यो बुझ्नुपर्छ भनेदेखि त मैले त्यहाँ जान आवश्यक छ नि त, त्यो एउटा प्लेटफर्म छ भने त्यहाँ किन नजाने? त्यसले गर्दा जाउँ। अनि मलाई अलिकति अप्ठ्यारो पनि भयो र त्यहाँ इन्भाइरोमेन्ट पनि त्यस्तै लागेपछि अनि वास्तवमा म फेरि पनि म क्षमा चाहन्छु। जानी मैले आफ्नो बारेमा सबै कुराहरू लुकाएर गुरुदेवलाई पनि मैले सरे भने गुरुदेव म त मुस्किलले एसएलसी पास गरेको मान्छे हो, अब चाहिँ यही हो मैले भनेको कुरा। अब के भने बुढेसकालमा 56 वर्ष भइसक्यो, घरमा के बसिराख्नु, दिक्क लागेर यसो यहाँ ज्योतिषमा टाइम पास गर्ने ठाउँ छ भनेर म यहाँ आएको हुँ गुरुदेव भनेर मैले यसै गरी भने। हो धेरैजनाले त अब त्यो कताबाट चाहिँ अब बडा चतुरे साथीहरू हुनुहुन्छ, उहाँहरूले कताबाट खोजखाज गरेर यो बुढाको कहाँबाट ठकठाक गरेर खोज्न सकिन्छ खोज्दै हुनुहुन्थ्यो, निकाल्दै जानुभयो, पोल खुल्दै गएपछि यस्तो ठाउँमा पुर्याइसक्नु सबैजना मिलेर। अब मैले यसलाई लुकाउन थालेँ भने म फस्ने भएँ भनेपछि अनि आफैले बाटो भएर फेरि के गर्न थालेँ भने अब फेरि संशोधन गर्दै मैले आफू देखाउन थालेको हुँ। तर गुरुवर मैले त्यहाँ रहँदा सूक्ष्म कुराहरू नै म सिक्न भनेर गएँ। ती सूक्ष्म कुराहरूमा हजुरको त्यो एउटा धेरै ठुलो अहम भूमिका रह्यो। अब अहिले चाहिँ के भने एउटा राष्ट्रलाई नै सिम्बोलाइजेसन गराउने हिसाबले एक्जिस्टेन्स म्यानेजमेन्ट आएको हुनाले हजुरले सिकाएका ज्ञानहरू, हजुरले दिएका ती मार्गनिर्देशनहरू
र ती सूक्ष्म कुराहरू जुन कुराको खोजी गर्ने क्रममा नै म हजुर कहाँ गएर पुगेँ। मैले त एक किसिमले काइन्ड अफ सिलोन्स वृत्ति जस्तो गरेर भए पनि हजुर कहाँबाट धेरै चिज लिएर आउनुपर्ने थियो। आफ्नो समय अभाव र विभिन्न परिस्थितिले गर्दा जति हजुरबाट थुतथात गर्नुपर्ने, जति मागेर लिनुपर्ने, जति बक्सिसमा पाउनुपर्ने, जति दानमा पाउनुपर्ने, त्यो सबै मैले समेट्न सकिनँ होला। यसको लागि म क्षमा चाहन्छु। त्यसले गर्दा म आज के भन्छु भने यो आजको हाम्रो प्लेटफर्म अन्त्य होइन, यो कार्यक्रमको पटाक्षेप होइन। यहाँबाट चाहिँ यो मणि र काञ्चनको सम्बन्ध प्रारम्भ भएको डेट हो। हामी त छोड्नेवाला छैनौँ। अझ अब साथीहरूले के गर्नुहुन्छ त्यो म भन्न सक्दिनँ। मैले चाहिँ छोड्नेवाला छैन। चिम्टा जस्तो त्यो तल पानी छ, माथि चिम्टा छ, कोइला पक्रिरहेको छ। अब त्यसलाई दरो थिचेन भने पानी झरेर निभिहाल्छ। मलाई निम्न दिनु छैन त्यो। म चिम्टा त थिचै गर्छु गुरुदेव, झर्न म हजुरलाई दिन्न। एउटा पुत्रवत स्नेह। अब आफ्नो विद्यार्थी आफूले प्रशिक्षण दिएको व्यक्ति भनेको चाहिँ आउँछ नि महाभारतमा पनि आफ्नो छोरो अस्वस्थतामालाई द्रोणाचार्यले सबै अस्त्र शस्त्र सिकाइदिनु पर्ने। अब त्यो एकदम शिष्य वत्सलताको गर्ने। अस्ति मैले एउटा के प्रसङ्गमा भने पनि बृहस्पति र गुरुको सम्बन्ध चाहिँ कस्तो हुन्छ, के अरे शुक्रको सम्बन्ध कस्तो हुन्छ भने उनीहरू शिष्य वत्सल हुने। शिष्य वत्सल भएपछि त्यो प्रेममा पागल भयो, त्यो श्रद्धामा विह्वल भयो। आफ्नो छोरालाई दिनुपर्ने कुरा पनि आफ्नो छोरालाई नदिएर साह्रै माया लागेको शिष्यलाई दियो। गुरुवर थुतेर पनि लिन्छौँ, मागेर पनि लिन्छौँ। त प्रारम्भ मात्रै हो। हजुरले दिइरहनु पर्छ। हामीलाई पनि काञ्चन बनाइदिनुहोस्। हजुर मणि अब हुनुहुन्छ, हाम्रो साथमा रहँदाखेरि हजुरको पनि व्यक्तित्व खुलेर आओस् र चाहिँ के भने त्यो फुललाई उन्ने धागो एक्लैको के अस्तित्व छैन। तर त्यो फुलसितको सम्पर्कमा आउँदा धागो पनि महाराजको गलामा पुग्छ। आध्यात्मिक उदाहरणहरूमा आउँछ नि यो चिज। त्यसले गर्दा हजुरको सान्निध्यमा बसेर त्यो बादशाहको गलासम्म पुग्ने चाहिँ माला उनिने एउटा धागो बन्न सकियोस्, त्यो शुभ आशीर्वाद चाहियो। अरू यी 3 महिना 2 महिना 4 महिना 6 महिना यी माइनर कुरा हुने, यो समयमा के सिकियो सिकेन होइन। यो सम्बन्ध लामो समयसम्म रहोस्, चिरकाल पर्यन्त रहोस्। त्यसमा हजुरले हामीलाई गर्नुपर्ने सपोर्ट, हामीले गर्नुपर्ने श्रद्धा नमन यो कायम रहनेछ। अब गुरु डिपी गुरु एउटा कुरो सिधै यो कुरा सिक्यो भनेर सब्जेक्ट म्याटरमा भन्ने कुरा भन्दा पनि त्यो सम्बन्धको प्रारम्भ आजबाट भयो, हिजोबाट होइन। आजबाट सुरु भयो। यो पर्दा यहाँ अन्त्य हुँदैन। अर्को सिन आउनलाई सिन चेन्ज गरेको मात्रै हो त्यो गुरुदेव। मैले धेरै कुरा मैले रोक्न खोजेँ हजुरलाई, यो ब्रेक हान्न खोजेँ डिपी गुरु। 3 महिनामा हामी यति सन्तुष्टि भयौँ यो कक्षाबाट, तर एउटा असन्तुष्टि चाहिँ रह्यो क्या यो 3 महिनामा। के असन्तुष्टि र त्यो गोली मतिर लाग्दैछ क्या? हामी सबैको जन्मकुण्डली चाहिँ विवेचना गरियौँ। हेर्नुहोस् डिपी गुरु, तर हजुरले आफ्नो जन्मकुण्डली चाहिँ लुकाउनु भयो है। तर त्यो लुकाएले केही भएन। मेरो जन्मकुण्डलीमा विवेचना भएको छ। भनेपछि उहाँहरू हुनुहुन्थेन, तपाईहरु दुवै पार्टीमा जानुभएको। सरी क्षमा प्रभु क्षमा। तर गुरुवरको आदेशानुसार आज तपाईको गरौँ भनेपछि मैले मेरो डेट अफ बर्थ दिएँ। त्यही कार्यक्रममा नै मैले भनेको पनि म वास्तवमा अलिकति अहङ्कारी ढङ्गले प्रस्तुत भएँ। किनभने त्यो बाल्यकालदेखि जुन स्कुलिङबाट म आएँ नि, त्यो स्कुलिङले मलाई त्यो व्यक्तित्व निर्माण गर्ने क्रममा मैले थाहै नपाइकन इम्प्लाइडली अव्यक्त रूपमा एब्स्ट्र्याक्टली मलाई अहङ्कारी बनाइदियो। अहिले आएर मलाई के लाग्छ हेर्न नपाए पनि हामीलाई सन्तुष्टि भयो कि अहिले हजुरले आफ्नो ब्याकग्राउन्ड हिस्ट्री सबै भनिदिनु भयो, कुण्डली छर्लङ्गै भनिदिनु भयो। उहाँको त्यो हामीले ग्रुपमा राखेका छौँ, त्यो तपाईँहरू उपस्थित नभएको दिनको हेर्नुहोस्, त्यो छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ है। ल यहाँहरू सबैजनालाई अब धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। यहाँले जुन अब कतिपय यथार्थ पनि भयो, कतिपय चाहिँ यहाँले एकदम माथि चढाइदिने हिसाबले पनि कुरा गर्नुभयो होइन। सबै आफ्नै क्षेत्रमा सबै एकदम दक्ष हुनुहुन्छ होइन, सबै स्तुत्य नै हुनुहुन्छ। यसमा कुनै दुई मत छैन। यसमा हेर्ने हो भने सबै अब हाम्रा यसबाहेक पनि धेरैजना ग्रुपमा हुनुहुन्थ्यो। यो अन्तिममा आउँदाखेरि यो विभिन्न कारणवश छुट्न पुग्नुभयो। 2 जना त हाम्रो अस्ट्रेलिया र 1 जना क्यानाडाबाट मधुकरजी र महेशजीले उतैबाट उहाँहरूले चाहिँ प्रत्येक दिनको भिडियो हेरेर नै यो क्लास तयारी गरिरहनु भएको छ होइन। उहाँहरूले पनि गरिरहनु भएको छ। असाध्यै राम्रो मधुकरजीको एकदम राम्रो छ, कर्मकाण्डको क्षेत्रमा पनि एकदम राम्रो दक्षता हासिल गर्नुभएको छ होइन। र कतिपय साथीभाइहरू यहाँ छुट्नुभयो।
संस्कृत विश्वविद्यालयमा आचार्य पास गरिसक्नु भएको, अझ ज्योतिष विषयमा नै आचार्य गरिसक्नु भएका व्यक्तिहरू पनि हाम्रो यो ग्रुपमा हुनुहुन्थ्यो होइन। उहाँहरूले कतिपय आफ्नो परिचय दिनुभएको छैन, मैले दिन नचाहनु भएको अवस्थामा मैले उहाँहरूलाई त्यो भन्न पनि अनुरोध नगरेको हो। उहाँहरू यो क्लासमा अहिले चाहिँ हुनुहुन्न, तर जस जोडिनु भएको। फलादेश पढाइको पाटो एकातिर रहन्छ, फलादेशको एकातिर पाटो रहन्छ। यहाँहरू सबै अब राजजीको आफ्नै ठाउँमा क्षमता उस्तै छ, डम्बरजीको पनि त्यस्तै छ। अब पुष्पाजी होइन पिएचडीको प्रोसेसलाई अगाडि बढाइरहनु भएको छ, आफ्नो क्षेत्रमा दक्ष नै हुन्छ। निशाजी, रमेशजीको योगको हामीले बखान गरेर साध्यै छैन होइन। उहाँको देखेर म पनि छक्क पनि सुरुमा उहाँसँग जोडिँदाखेरि उहाँको जुन फ्रेन्ड रिक्वेस्ट आयो यसो हेरेको, उहाँले गर्नुभएको त्यो योगको अभ्यासहरू होइन, त्यो निकै महत्त्वपूर्ण, त्यो जिन्दगीलाई निकै आफूले रगडेर आफूले एउटा त्यो हिसाबले चाहिँ दक्ष र तयार गर्नुभएको छ। अब डिभिजीको त भन्नै परेन होइन, सबैलाई थाहा छ। उहाँलाई ज्योतिषको नलेज नभएको होइन, ज्योतिष नलेज प्रशस्तै छ, तर पनि त्यति हुँदाहुँदै पनि त्यो एउटा अहमता नराखिकन अझै केही कुराहरू आफूले मैले सिकेको कुरामा बेसदेखि नै तल्लो लेभलदेखि नै मैले एउटा राम्रोसँग के छ त यसको बुझौँ न त होइन, सिस्टमले नै जाउँ भन्ने हिसाबले चाहिँ जुन प्रस्तुत हुनुभयो सबैजना यो ग्रुप अहिले यहाँ उपस्थित हुनुभएका भन्दा बाहेक पनि जसरी प्रस्तुत हुनुभयो यहाँहरूको क्षमता त्यसरी यो अहिले मलाई यसरी प्रशंसा गरिनुपर्ने अवस्था पनि होइन। आफ्नो क्षेत्रमा सबै दक्ष हो, तैपनि मेरो चाहिँ मूल्याङ्कन के हो भने यहाँहरूलाई मैले जुन यो क्लासमा मैले यहाँहरूलाई जुन जान्नको लागि जुन प्रस्तुतहरू गरेँ, विषयवस्तुको प्रस्तुति गरेँ, त्यो चाहिँ यहाँहरू त्यो प्रस्तुतिबाट यहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। ज्योतिषमा मेरो पनि यस्तो जाने मेरो पनि सोचाइ थिएन वास्तवमा भन्ने हो भने। ज्योतिषको क्षेत्रमा म त यो पुराणको सिलसिलामा देशका विभिन्न कुना काप्चाहरूमा म पुगिरहने होइन। म भनिहालेँ अब लगत्तै म फेरि उता रौतहटतिर पनि जाँदैछु। धेरैतिर हामी उता इन्डियातिर गएर पनि उता आसामतिर गएर पनि हामीले पुराणहरू गरेर आयौँ। यो सन्दर्भमा म विभिन्न ठाउँहरूमा पुगेँ। मलाई एकदम खट्केको कुरा गाउँघरमा मान्छेलाई कर्मकाण्डको विषय सिक्ने इच्छा छ, सिकाउने मान्छे छैन, गाउँमा गर्ने मान्छे पनि छैन। अब नहुँदै उसले नियतवश त्यस्तो गरेको होइन, कर्ममा त्रुटि गरेको होइन, उसले बिचरा सिक्न पाउँदैन। तपाईँ आएर बस्दै मात्र हुन्छ, तपाईँले बाहुनलाई टिका लाउन मात्र पाइदिने हुन्छ भन्ने मान्छेको त्यस्तो श्रद्धा छ। उसले पनि पढ्न पाए हुन्छ भन्ने छ, पढ्नेका होइन, पढाउने मान्छे छैन। अनि गुरुहरूका पढाउन भनेर गयो, ओ एक दुई दिन चाहिँ ल यसो पढ उसो पढ, एकैचोटि धेरै भारी देखाइदिने, अनि त्यो मान्छे आत्तिएर भाग्नुपर्ने अवस्थाहरू आउने। अनि उनीहरूले सिस्टमले सिक्न पाउने धेरैको मैले परिस्थितिहरू बुझेँ होइन। उता पूर्व भोजपुर, धनकोटा, तेह्रथुम यी जिल्लाहरूमा पनि मैले धेरै मान्छेको यो इच्छालाई बुझेँ। पश्चिमतिर पनि धेरै ठाउँमा पुगेँ। धेरैको इच्छा यही नै छ, सिक्न खोजेको, सिकाउने मान्छे नभएको। उनीहरू आफ्नो व्यवहार छोडेर एउटा घर व्यवहार गरेर बसेको मान्छे 2-4 महिनामा, त्यही पनि सिस्टमले पढे 2-4 महिना हो, नत्र कति वर्ष लाग्छ पढ्नको लागि। हाम्रो यही पोस्टहरू हेरेर पनि 3 महिनामा जानिने भए किन युनिभर्सिटीमा पढ्नु पर्थ्यो भन्ने कुरा धेरैको कमेन्टहरू आएका थिए होइन, धेरैको आएका थिए। तैपनि हामीले होइन सुरु त गरौँ न, सुरु गरेपछि किन हुँदैन। क्लासमा त हामीले पढाएका नै थियौँ, हाम्रो त अगाडिदेखि नै लगभग 5-6 वर्ष अगाडिदेखि नै हामीले क्लासमा चाहिँ गरेका थियौँ। अनलाइन चाहिँ अब यो जुमको प्रविधि अब हामीलाई त्यति धेरै पनि थाहा पनि थिएन। यो अब लकडाउनको बेलामा यो प्रविधिको बारेमा बुझ्यो, यसरी पनि सकिन्छ भन्ने एउटा लागेर यसरी गर्छु भन्ने एउटा तरिकाले गरियो। कर्मकाण्डको क्षेत्रमा पनि एकदम सन्तुष्ट हुनुहुन्छ। 3 महिना कोर्स गरेका व्यक्तिहरू गएर श्राद्ध लगायतका हवन अनि न्वारण हवनका कार्यहरू होइन, विभिन्न पूजाहरू गराउन थालिसक्नु भएको छ, उहाँहरू गराउनु भएको छ। उहाँहरू पनि एकदम सन्तुष्ट हुनुहुन्छ। अब धेरै र थोरै जाने विषय चाहिँ आफूले कति समय दिन सक्ने भन्ने कुरामा पनि फरक पर्दछ। र ज्योतिषको सन्दर्भमा पनि मैले सुरुवात स्टार्टिङको समयमा यहाँहरूकोलाई जस्तो जिज्ञासा थियो, मलाई पनि त्यस्तै नै जिज्ञासा हो, कसरी भन्न सक्छन् त होइन ज्योतिष मैले सिक्नुपर्छ भनेर मैले धेरै प्रयास गरेँ, सिकाउन कोही नखोज्ने। जति सोध्यो त्यति पनि एकदम कनी उत्तर दिएको जस्तो मैले पाउने होइन। अनि मलाई एकजना गुरुलाई भने मैले सुरुमा मलाई त्यो त्रिकाल जन्मकुण्डली किन लिएर आउनुहोस्, त्यो पढे हुन्छ भनेर भन्नुभयो होइन। विश्वविद्यालयको पढाइ अलग हो, फलादेशको पाटो अलग हुन्छ क्या, फेरि त्यो चाहिँ परीक्षामुखी हुन्छ होइन। यहाँ हामीलाई चाहिँ परीक्षाको मार्कसिटको आवश्यकता होइन, हामीलाई भने चाहिँ प्रस्तुति चाहिएको, मान्छेको समस्याको निर्क्योल र त्यसको समाधानका उपायहरू हामीलाई चाहिएको। अनि मलाई लिएर आउनु, अनि मलाई त एकदम मैले ज्योतिष सिक्ने एकदम भोग चढेको थियो होइन। अब ज्योतिष कस्ता किताबहरू पढाएको थिएँ, अब त्रिकाल जन्मकुण्डली एउटा मगाउनु,
त्यसको त्यो पहिलो भागको मालिक दोस्रोमा बसे यो फल, दोस्रो पहिलोको तेस्रोमा बस्दा यो भनेर 12वटा भागको मालिक 12 भागमा बस्दाखेरि 144वटा श्लोक। यो तपाईँले कण्ठ गर्नुहोस्, तपाईँले ज्योतिष फलादेश गर्न सक्नुहुन्छ भन्नु। अब ज्योतिष त पढ्न त पढेकै नि, मैले कण्ठ गर्ने मलाई 1 हप्ता पनि लागेन। मलाई त एकदम उ लागेको थियो। म त्यति बेला चाहिँ आफ्नो साधनहरू पनि थिएन, कहीँ जानु पर्दाखेरि गाडीहरूमा चढेर जाँदा पनि म सानो स्लिपहरू लेख्थेँ कि स्लिपहरू लेखेर हातमा राख्थेँ। आज चाहिँ यो कण्ठ गर्ने भने गाडीमा बस्दा पनि त्यही धुनमा नै यादहरू गरेर 1 हप्ता पनि मलाई लागेन। मैले त्यो 144वटा श्लोक याद गरेँ। त्यो यस्तो कन्फ्युज हुने छ, एउटा श्लोक अर्कोसँग जोडिने हालेछ है। अनि त्यस्तो छ। अनि यसो त्यति पढिसकेपछि हेर्छु त त्यो छेउन टुप्पो हुन्छ कि आफूले ज्योतिषै नपढाए भए त्यस्तो लाग्दैन थियो होला। ज्योतिष अलिअलि पढिसकेको हुनाले त्यो जुन भावसँग सम्बन्धै छैन त्यो विषयको, जस्तो त्यसले 8औँमा पनि सन्तानको कुरा गरिदिन्छ, 11औँमा पनि सन्तानको कुरा गरिदिन्छ, 12औँमा पनि सन्तानको कुरा गरिदिन्छ, जहाँ पनि उसलाई केमा भनिदिएको छ त्यो त यस्तो तरिकाले त हुँदैन भन्ने जस्तो लाग्यो। त्यसपछि मैले अब त्यो बेला मलाई एकदम निकै जान्ने जस्तो लाग्थ्यो। त्यो बेला अब भनौँ न आफू डेस्कटपमा बल्ल बल्ल चलाउन जान्ने हुँदाखेरि अब आफू सानै हुँदाखेरि उहाँहरू ल्यापटप बोकेर हिँड्नुहुन्थ्यो। अनि धेरै ज्योतिषहरूबाट है कसले के भन्ने, कसैले निर्केलको कुरा नगर्ने, कसैले निर्केलको कुरा नगर्ने। अनि त्यसपछि कोहीसँग एउटा कुरा सिक्यो, कोहीसँग अर्को कुरा सिक्यो, कोहीसँग एउटा कुरा सिक्यो। त्यो पुराणमा श्रीमद् भागवतमा आउँछ क्या दत्तात्रेयको 24वटा गुरु भनेर आउँछ। मेरो चाहिँ त्योभन्दा पनि बढी हुने स्थिति पुग्न लाग्यो। कोही स्पष्ट अब सिक्न खोजेको कुराले क्लियर भन्ने हुन्छ नि त नभन्ने। अनि मैले बल्ल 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 पार लाएँ। अनि यस्तो गाह्रो सिक्नको लागि किन त यस्तो सिकाउन गाह्रो मान्ने त गुरुहरू भन्ने जस्तो मलाई लाग्थ्यो। सायद एकजनाको त्यति मेहनत गरेर एकजनाको चिना हेऱ्यो भने 1500 त्यसैबाट आउँछ, अब फेरि सिकाएर के हुन्छ भन्ने हिसाबले पनि होला होइन। त्यसमा त अब यसरी सिक यति व्यवस्था गर भन्दाखेरि त हामी त गर्थ्यौँ नि त, त्यस्तो पनि होइन। आफूले म पैसा दिन्छु नि त सिकाउनु भन्दा पनि किन्न खोज्यो भने जस्तो नकारात्मक बुझ्लान् भन्ने पनि त्यस्तो पनि लाग्यो आफूलाई। अनि मैले धेरै मेहनत गरेर भनिहालेँ दत्तात्रेयको 24 गुरु मेरो कति गुरु भयो भने जस्तो मेरो त्यस्तो कन्डिसन भयो क्या। अनि सिक्दा अनि मैले चाहिँ यति दुःख हुँदो रहेछ त। अनि कतिपय आफूले पढ्दै गइसकेपछि यसो म त ज्योतिषहरू देख्छु त एकदम त्यो एकदम आफूलाई चित्त बुझ्यो, दिलले खाएको यो चाहिँ मान्छे पढेको ज्योतिष हो भनेर भनेको यस्तो राम्रो पढाइ छ। अहिले यस्तो मान्छे त बजारमा जाने हो भने के अरे यतिको पढेको मान्छे चाहिँ 10% पनि भेटिँदैनन् भन्ने कुरोहरूको एउटा त्यो मैले पाएँ। अनि मैले खास त्यसपछि मलाई मेरो यो कुरा मेरो भाइहरूलाई उनीहरूको काना पर्यो। अनि तपाईँ किन सुरु नगर्ने, अरूले गरेका छन् भनेर उनीहरूको बलले चाहिँ मैले खास कार्यालय सुरु गरेको। अनि कार्यालय सुरु गरेपछि पढाउने भन्ने सन्दर्भमा पनि म सिकाउँछु। अहिले म पढाउँदै जाँदा यहाँहरूलाई त्यस्तो लाग्छ होइन, उहाँहरूले तपाईँहरूले बुझेको एकदम स्पष्टसँग कहीँ त हामी पनि कन्फ्युज हुन्छौँ नि त, नयाँ नयाँ कुरा त आउँछ जुनसुकै क्षेत्रमा। मैले एकचोटि सामान्य कुरा मलाई एकजनाले झापाबाट एकजनाले फोन गर्नु हो दमकबाट। उहाँले के भन्नु, उहाँहरूको कुल पूजा 12 वर्षमा गर्ने रहेछ। कुल पूजा गर्दाखेरि राति 12 बजे चाहिँ उहाँहरूको त्यो बलि दिने रहेछ होइन, बोकाको बलि दिने रहेछ। त्यसमा चाहिँ वास्तु जुराएर वास्तु पूजा भन्दो रहेछन् त्यसलाई उनीहरूले। यो वास्तु पूजा गर्न पर्यो अनि वास्तु जुराइदिनुहोस् न भने। मलाई त त्यस्तो त्यो राति 12 बजे चाहिँ त्यस्तो बलि दिएर वास्तु पूजा भन्ने थाहा थिएन। हामीले त गर्ने भने त वास्तु पूजाको प्रक्रिया छुट्टै हुन्छ होइन। अनि मैले त्यसलाई अनि मैले एकदम आफ्नो एकदम मत एकदम जान्ने मान्छे हो भने जस्तो गुरुलाई चाहिँ, गुरु यो वास्तु कसरी जुनाउनुहुन्छ भने म त छर्लङ्ग छायाबाट खसे जस्तो भयो। गुरु के मैले त अब खासै केही हेर्ने गरेका छैन, यही रुद्री र होम जुरेको दिन यसो गरिदिन्छु भनेर। अनि वास्तु चक्र नि भने खै त्यो वास्तु चक्र जुरायो भने कहिले जुर्ने कहिले नजुर्ने हुन्छ, मैले त त्यो याद गर्ने गरेका छैन भन्नु। म छक्क पनि। अनि वास्तु गर्ने भने त अनि अब उनलाई त्यो वास्तु चक्र भन्ने थाहा नै रहेछ होइन। अनि म त छक्क पनि क्या। अनि यस्ता एक दुईवटा धेरै कुराहरू मैले सोधेँ। जस्तो यो पञ्चाङ्गको अगाडि गतेको अगाडि प्र भनेर लेखेको हुन्छ। मैले त्यो सोधेको त त्यो मैले सोधेको गुरु यो के हो भनेर सोधेको। के भन्नुभयो मलाई त, प्र लेखेको पो हुँदो रहेछ है। मैले त कस्तो आँखै परेको रहेछ, जिन्दगी ज्योतिष पात्र पल्टाएर बितिसक्यो आँखा परेन भन्नु होइन। म छक्क पनि कस्तो। अनि उहाँले एकजनाले सिफारिस गर्नु, उहाँ चाहिँ अहिले ज्योतिषमा पिएचडी गर्दै हुनुहुन्छ, उहाँलाई सोध्नु भने उहाँलाई थाहा हुन्छ भन्नु। उहाँलाई फोन गरेँ मलाई फोन गरेछ भने उहाँले फोन गर्नु, हजुर मैले एउटा कुरा गुरु एउटा जिज्ञासा थियो हजुरसँग भन्नुहोस् न भन्नु। मैले गुरु यो के हो भन्यो भने उहाँले के भन्नु, अहिले नि म अलिकति भिडभाडमा छु, अलिक व्यस्त ठाउँमा छु, म तपाईँलाई भरे फोन गर्छु है भनेर भन्नुभयो।
फोन गर्नु भएन 2-3 घन्टापछि मैले फोन गरेँ, फोन उठेन, भोलिपल्ट फोन गरेँ, भोलिपल्ट फोन गर्दा चाहिँ के भन्नुहुन्छ, त्यो भनेको चाहिँ गुरु त्यो प्रदोष भनेको हो, त्यो प्रदोष हुन्छ 3टा, त्यो प्रदोष हो भनेको हो भनेर भन्नुभयो। त्यो भिडभाडमा भए पनि त्यति बेला प्रदोष भन्ने भए त केही फरक पर्दैन थियो, पिएचडी गर्दै हुनुहुन्छ भन्ने। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्ताहरू हुनुहुन्छ होइन। अनि त्यस कारणले गर्दा सिक्छु भन्नेलाई चाहिँ कमसेकम आफूले यो तरिकाले चाहिँ गाइड गर्न सकिन्छ, यसरी चाहिँ छिटो सिक्न सकिन्छ भन्ने हिसाबले चाहिँ सिकाउन सक्यो भनेदेखि व्यक्तिले सिक्न खोजेको व्यक्तिले चाहिँ छिटै सिक्न सक्छ भन्ने जुन मेरो एउटा उद्देश्य हो, मलाई लागेको हो, त्यही विचार अनुसार नै मैले आफैले तयार गरेँ। मैले यो पछिल्लो क्लासहरूमा आउँदा धेरै करेक्सन भएका छन् हाम्रो। पहिलो अनलाइन क्लास चाहिँ यो प्रविधिको त्यति ज्ञान नभएको हुनाले सबै हातले कपीमा हिसाब गरेर त्यसलाई फोटो खिचेर फोटोलाई स्क्रिन सेयर गरेर गरेका थियौँ कि हामीले। अनि अन्तिममा उहाँहरूले एकदम असाध्यै रुचाउनु भयो, एकदम प्रस्तुति राम्रो कुरो, हामी एकदम सन्तुष्ट छौँ, तर अलिकति प्रविधिको प्रयोग गरिदिनु भएदेखि अझै राम्रो हुन्थ्यो भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछिको क्लासहरूमा चाहिँ अनि यो सबै यो प्रविधिको प्रयोग गरेर भनौँ न प्रष्ट क्लियर हुने गरेर एनिमेसनहरू पनि राखेर अनि यसरी बुझाउनलाई गरिएको हो। त्यसरी गर्दाखेरि जस मैले यो अब जुन यो हजुरहरूले अहिले जुन एउटा उपलब्धिको यो समीक्षामा यहाँले प्रशंसा नै गर्नुभयो, यो पहिलाका विगतका क्लासहरूमा पनि गर्नुभएको होइन। उहाँहरू पनि एकदम सन्तुष्ट हुनुहुन्छ। उहाँले पनि अर्को यहाँभन्दा माथि लेभल पढाउनु भन्नुहुन्छ। मैले चाहिँ के भनेको छु भने जति पढ्दा हामीलाई पनि अझै अहिले पनि हामीले पढेको किताबहरू यसो पल्टाउँदाखेरि ल यो त नयाँ, यो चाहिँ अलि नयाँ कुरा, यसले यस्तो सङ्केत गरे हो कि भने जस्तो अहिले पनि लाग्छ भन्दा तपाईँहरूको अभ्यास चाहिँ अलिक पुगिसकेको हुँदैन 3 महिनामै होइन, हामी खुइ उग्रिएर मात्र हुँदैन। त्यसैले यसमा केही समय तपाईँहरू बग्नुहोस्। अब हाम्रो क्लास सकियो भनेर चाहिँ तपाईँहरूले त्यो नगर्नुहोस् होइन, तपाईँहरूले त्यो हेर्नुहोस्, बरु बुझ्नु भएन भने गुरु यो के हो भनेर सोच्नुहोस्। म तपाईँहरूलाई भोइस मेसेज अब त्यो टाइप गर्नुको लागि त कति टाइप गर्ने भन्ने कुरा हुन्छ, यो यस्तो यस्तो अहिले गरि पनि रहनु भएको छ, धेरैले पठाइ पनि रहनु भएको छ, गुरु यो के हो यो के हो। मङ्सिरमा वास्तु गर्ने भनेको यो मङ्सिर महिनाले चाहिँ मुरकुट्टाको महिना भन्छन् रे भनेर एकजनाले कपिलवस्तुबाट मलाई एकजना प्रिन्सिपल नै सर हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो। अनि मैले उहाँलाई यो अब शास्त्रीय हिसाबले होइन, कसैले व्यक्तिगत हिसाबले भन्छन् अलग कुरा हो, मङ्सिर महिनामा त्यस्तो दोष छैन भनेर मैले उहाँलाई त्यसरी भन्ने होइन। त्यसरी म मौका मिलेको बेलामा यहाँहरूलाई अवश्य नै गर्छु, यहाँ ढुक्क। तर उही टाइममा भएन भनेदेखि चाहिँ यहाँहरूले अब त्यो चाहिँ भन्न पाउनुहुन्न। कहिलेकाहीँ बिर्सियो भने पनि एकचोटि गर्दाखेरि गुरुले वास्ता गर्नु भएन भने चाहिँ नसम्झिनुहोस् होइन। कतिपय कुरा आफूले नबुझेको कुरा रहेछ भनेदेखि मान्छे हो, कुनै पूर्णता त्यस्तो हुँदैन, जसमा पनि केही न केही जतिसुकै आफ्नो क्षेत्रमा दक्ष भने पनि अरूको लागि दक्ष भए पनि आफूलाई चाहिँ अझै मैले सिक्नुपर्ने छ पाटो भन्ने कुरा विद्याको जुनसुकै क्षेत्रमा पनि त्यो रहि नै रहन्छ होइन। ज्योतिष क्षेत्रमा म पुराणको क्षेत्रमा होइन, मैले पुराणको भागवत पाठहरू गरेको असाध्यै मन पराउनुहुन्छ, तर पढेका मान्छेले भागवत पाठ गरेको असाध्यै मन पराउनुहुन्छ होइन। अनि तैपनि मलाई लाग्छ मैले चाहिँ अझै यसमा चाहिँ यस्तो तरिकाले गरिदिन पाएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो नि त, मेरो अलिकति खुबी होइन। जस्तो हुन त सम्भव हुँदैन, जस्तो निश्चित समय हुन्छ मलाई चाहिँ अलिकति लय हालेर अलिक बिस्तारै आनन्दले त्यसको आनन्दले आराम के अरे रस लिइकन होइन पदको अर्थ बुझ्दै पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर सप्ताहको निश्चित पाबन्दी हुन्छ, त्यो मैले पाउँदिनँ होइन। त्यस कारणले त्यस्तो कुराहरू चाहिँ फरक त्यो रहि नै रहन्छ आफ्नो क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए पनि। मलाई भागवतमा म त्यति राम्रो छु, अझ मैले बिस्तारै पढ्न पाएँ कति राम्रो हुन्थ्यो होला लय हालेर भने जस्तो लाग्छ होइन। त्यो परिस्थितिले अलिकति त्यस्तो हुँदैन। अनि त्यसका कतिपय अर्थहरू आफैलाई बुझिरहेको हुँदैन, आफूले एउटा अर्थ बुझिरहेको हुन्छ, कहीँ त्यस्तो हुन्छ नि, आफूले एउटा अर्थ बुझिया हुन्छ, खास त्यसको अर्थ चाहिँ अर्काले भन्दा ल यसको अर्थ त यो लाग्ने रहेछ नि त भनेर गुरुहरूले भनेको अवस्थामा चाहिँ बुझिन्छ। कतिपयले त अब त्यति अर्थ गर्दैन, थाहा नै हुँदैन, त्यो अलग बाटो रह्यो। यसमा अब हाम्रो यो अन्तिम क्लास भनेर हाम्रो छुट्टिने बाटो भन्न खोजेको होइन होइन यहाँहरूलाई। हाम्रो यो क्लास चाहिँ अब औपचारिक रूपमा चाहिँ हाम्रो यो 3 महिने कोर्स हामीले जुन भनेका थियौँ यो क्लासको चाहिँ आज अन्तिम हामी औपचारिक रूपमा चाहिँ यसलाई पूर्ण गर्दैछौँ भनेको। कुनै पनि कुराहरू पूर्णै हुँदैनन् भन्छन् हाम्रो शास्त्रले होइन। भागवत गर्दा वेद पाठ गर्दा पनि अन्तिममा टुङ्ग्याएर छोड्न मिल्दैन। अर्को वेद पाठ गर्दा अर्को मन्त्र सुरु गरेरै छोड्नुपर्छ, त्यो टुङ्गिँदैन क्या त्यो। र भागवत गर्दा यहाँले चण्डी पाठहरू गर्दाखेरि हेर्नुहोस् अन्तिममा इति भनेर भन्न हुँदैन भनेर आउँछ, किनभने त्यो टुङ्गिँदैन, सुरु चाहिँ भन्न मिल्यो, यहाँबाट सुरु गर्ने भन्ने चाहिँ भयो, अब त्यो टुङ्गिँदैन। त्यस कारणले त्यो चण्डी पाठहरू गर्दा पनि अब जो कसैले गर्दा त इति श्री मार्कण्डेय पुराणे भनेर भन्लान्, तर बुझ्नेले गर्दाखेरि भन्दैनन् जय जय श्री मार्कण्डेय पुराणे भन्छन्। भागवतमा पनि जय जय श्रीमद् भागवत महापुराणे अथवा केही भन्छन् इति भन्दैन। इति भनेको यति भयो भन्ने अर्थ चाहिँ
त्यो गर्दैनन्। किनभने विद्या भनेको स्टार्टिङ चाहिँ हुन्छ, अन्त्य चाहिँ कहिले हुँदैन, सिकेर कहिले पूर्ण हुँदैन। यहाँहरू आफ्नो आफ्नो क्षेत्रमा यति राम्रो विज्ञ र दक्ष भए तापनि कुनै पनि अभिमान नराखिकन एकदम सौहार्दवश एकदम नरम स्वभावले चाहिँ जुन प्रस्तुत हुनुभयो यहाँहरूको स्वभावदेखि यहाँले यो देखाउनु भएको सौहार्दताप्रति म पनि निकै कृतज्ञ छु यहाँहरूप्रति। यहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। अरू त के भनौँ, यहाँले त्यस्तो केही पर्यो भनेदेखि यहाँले सोध्नुहोस्। कहिलेकाहीँ अब ढिला भयो, अब टाइमै दिन सकिएन, अलग कुरा हुन्छ, म भन्नुला। यहाँहरूले एकचोटि भएन भने पनि फेरि त्यसलाई चाहिँ सम्झिरहनुहोस्। हाम्रो सम्बन्ध टुङ्गिँदैन, यो ग्रुप रहि नै रहन्छ। हाम्रो पेजलाई चाहिँ यहाँहरूले लाइक गर्नुहोस् होइन। यहाँहरूलाई कहिलेकाहीँ अब त्यस्तै चाहिने, अब यो क्षेत्रमा यहाँहरू प्रवेश गरिसक्नुभयो, कहिलेकाहीँ केही नयाँ नयाँ कुराहरू आफूलाई चाहिरहने कुराहरू नै हुन्छ। त्यस्तो कुराहरू आइरहेको हुँदा रहेछ, ओहो यहाँ आयो नि त भन्ने हिसाबले पनि हुन्छ। र योभन्दा माथिको कोर्सहरू भयो भने पनि के अरे सुरु गर्दा पनि हामी पेजमा नै जानकारी गराउँछौँ। अब व्यक्तिगत हिसाबले गराउँदा के कतिको सम्भव होला, सकेसम्म ग्रुपमा चाहिँ जानकारी गराउँछौँ भन्ने नै हाम्रो प्रयास हो। तैपनि कहिलेकाहीँ त्यो त्रुटि भइदिन सक्छ। त्यो घरमा विवाह गर्यो, सबैभन्दा जोसँग चाहिँ बढी ऋण लिएर आएको बिहेको खर्चको लागि भनेर उसैलाई चाहिँ भन्छु भन्दा उसैलाई चाहिँ छुटिरहेको हुन्छ होइन। त्यस्तो चाहिँ नजिकको सम्बन्ध हुँदा पनि त्यस्तो चाहिँ कहिलेकाहीँ भइदिरहेको हुन्छ। तैपनि सकेसम्म हामी नछुटाउने चाहिँ प्रयास गर्छौँ। तैपनि हाम्रो पेजहरूलाई चाहिँ यसो लाइक गरिदिनुहोस्। बेला मौकामा केही काम भएन भनेर चाहिँ गुरुसँग अब के भनेर बोल्ने भन्नु पर्दैन, गुरु सन्चै हुनुहुन्छ भनेर मात्रै भन्दै पनि एउटा कुरा गर्ने हुन्छ, एउटा सम्बन्ध रहिरहन्छ। यहाँहरूको ठाउँमा म पुग्दा मैले सम्झिन पाउँछु, मेरो ठाउँमा यहाँहरू आउँदा यहाँहरूले सम्झिन पाउनुहुन्छ। त्यो एउटा चाहिँ वातावरण बनिरहोस्। अब अरू त के भन्नु, आजलाई हामी यतिमै छुट्टिनुपर्छ कि जस्तो लाग्छ। गुरुजी हजुर यो चिनामा छ नि गुरुजी, यो कुन कुनले त कुनै मसीको प्रयोग कुन के भन्दो रहेछ गुरुजी? हामीले मुख्यतः कुन मसीको प्रयोग गर्नुपर्छ गुरुजी? यो नाम हेरेर त लेख्दाखेरि यो सानो बताइदिनुहोस् न। मसीहरूको त्यस्तो शास्त्रले यही गर्नुपर्छ भन्ने कुरा छैनन् होइन। पहिला त मसी भनेको कालै हुने हो, त्यो त रङ बनाएर गर्ने हो होइन, कालो चक्की हुन्थ्यो। अब यो अहिले धेरै थरीको रङ आएको छन्। अब कालोलाई चाहिँ अब शास्त्रमा अब यहाँहरूले पनि बुझिहाल्नुभयो, शनि राहु केतु यी पापी ग्रहको रङ मान्ने भएको हुनाले चाहिँ कालो रङलाई चाहिँ अलिकति कम प्रयोग गर्ने भनेर प्रायः जसो रातो रङहरू हरियो रङहरू बढी प्रयोग गरेका हुन्छन्। तर गर्नै नहुने भन्ने चाहिँ हुँदैन है रङहरू। तर गुरु एउटा मेरो कोरियाको अनुभव, कोरियनले चाहिँ के गर्छ गुरुको संस्कार के रहेछ भने जो मान्छे मर्छ नि गुरु, मृत्यु हुने मान्छेको मात्र